हेर्दै हुनु जो हेर्दै हुनुहुन्छ उहाँहरू सबैप्रति म चाहिँ नि अभिवादन गर्न चाहन्छु। आजको हाम्रो यो कार्यक्रम चाहिँ नि युथ रिएले चाहिँ अर्गनाइज गर्दै आएको छ। हप्तामा 3 दिन चाहिँ नि गर्छ, आइतबार, मङ्गलबार र चाहिँ नि बिहिबारको दिन। यसै अन्तर्गत चाहिँ नि आज हामी स्वास्थ्य विषयमा चाहिँ नि ढाडको दुखाइ, नेक एन्ड ब्याक पेन डाक्टर साहबले भन्नुभएको छ, अनि त्यसको बारेमा यो चाहिँ नि टपिक हामीले चाहिँ नि गरेका छौँ। यो चाहिँ नि उमेर बढ्दै जाँदा यसका हाम्रा सहभागीहरू, यो युथ रिएको कार्यक्रमका र धेरै मानिसहरूलाई चाहिँ नि यसमा जो सहभागी हुनुहुन्छ उहाँहरूको उमेरलाई हेर्दाखेरि अलिक त पाको उमेरका चाहिँ नि धेरैजना हामी छौँ र यो उमेरमा चाहिँ नि यो गर्दनको र चाहिँ नि ढाडको चाहिँ नि दुखाइ अलिकता बढ्दै जान सक्ने, हुन सक्ने एउटा सम्भावित समस्या, पाको उमेरमा हुने समस्याको रूपमा रहने भए हुनाले यो हाम्रो लागि चाहिँ नि सान्दर्भिक चाहिँ नि विषय हुन सक्छ भनेर हामीले यो विचार गऱ्यौँ र हामीले आज चाहिँ नि डाक्टर प्रकाश विष्ट जो न्युरो सर्जन हुनुहुन्छ उहाँलाई अनुरोध गरेका छौँ। उहाँले आज तेस्रो पटक यस्तै समस्याहरूमा न्युरो सर्जरीका एकचोटि स्ट्रोक, त्यसपछि अर्को चाहिँ नि यो डिमेन्सियाको बारेमा अनि यसभन्दा अगाडिको सेसनहरूमा लिइसक्नु भएको छ र आज ढाडको दुखाइ जुन यो वृद्ध उमेरमा हुन सक्ने, पाको उमेरमा हुन सक्ने समस्या हो, यसको बारेमा छलफल गर्नलाई उहाँले चाहिँ मैले गर्छु भन्नुभएको थियो। आज चाहिँ फेरि समय निकाल्नुभयो। यसको लागि यो फोरमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद, कृतज्ञता व्यक्त गर्दै आजको सेसन सुरु गरिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद। धन्यवाद ध्रुवजी। सम्पूर्ण सहभागी मित्रहरूलाई स्वागत गर्दै मैले जानेको, बुझेको र अनुभव गरेको कुराहरू सेयर गर्ने प्रयत्न गर्छु। अब यो सेयर मैले एकदम मसँग विशिष्ट जानकारी भएर होइन कि यो अनुभवबाट पढेको, जानेको र प्र्याक्टिस गर्दै जाँदा थाहा पाएको कुराहरू सेयर गर्न खोजेको हो। अब यो पेन भन्ने दुखाइलाई चाहिँ नि म के भन्छु भने मान्छे जबसम्म जीवित रहन्छ तबसम्म चासक चुसुक यताउता दुख्नु हुने यो सामान्य हो। अथवा दुखाइ भनेको जीवित मान्छेको लक्षण हो भनेर भन्छु। मरेपछि कसैलाई दुख्दैन है। त्यसले दुख्नु चाहिँ नि एउटा भनौँ न राम्रो कुरा हो। दुखाइले नै मान्छे जिउँदो छ, अझ पनि उसमा संवेदना छ र ऊ चेतनशील छ भन्ने बुझिन्छ। तर त्यो भन्दै गर्दा पेन, दुखाइ सधैँ खपेर त बस्न सकिँदैन। दुख्नुको कारण थाहा पाएर त्यसको रिमेडीहरू, उपचार अथवा बचाउ हुने तरिकाहरू थाहा पाइयो भनेदेखि अलिकति सहज जीवनयापन गर्न सकिन्छ कि भन्ने लागेर यो सेयर गर्न खोजेको हुँ। त आज म एज ए होल पेनमा पनि हाम्रो टाउको तल गर्दनदेखि ढाड तल पुठोसम्म, ब्याकसम्म भनौँ, लो ब्याक भन्छौँ, त्योसम्म हुने पेन के कारणले हुन्छ र त्यसलाई कसरी औषधि बिना समाधान गर्न सकिन्छ र कस्तो सङ्केतहरू देखिएमा, कस्तो सिम्टम्स, साइनहरू देखेमा चाहिँ नि अलि बढी नै एटेन्सन दिनुपर्छ, कस्तोमा चाहिँ नि एटेन्सन नदिए पनि हुन्छ भन्ने कुरा म प्रश्न पार्न कोसिस गर्छु भनौँ न है। त सुरु गर्दै के यो साइड चेन्ज भएन? स्लाइड किन चेन्ज भएन? यता त होइन हजुर, मल्टिपल शेयरिङ पनि छ, केही त्यहीको गडबड होला। एकछिन म्युट, स्टप भिडियो, ओ शेयरिङ, मल्टिपल शेयरिङ भएको छ। हजुरको होस्ट पनि हुनुहुन्छ डाक्टर साहब? हजुर के होला हजुरको होस्ट पनि भइसिन्छ अनि मल्टिपल शेयरिङ पनि गरेको छु मैले, के त्यहीको होला? यसलाई चाहिँ नि
यो स्लाइडहरू चेन्ज भइरहेको छैन। के भएर हो एकचोटि बन्द गरेर फेरि गरे यसलाई सेयर गर्दाखेरि हुन्छ एकछिन। हुने हो कि के भएर त्यही कम्प्युटरको प्रब्लम त होइन होला कम्प्युटर प्रब्लम त नहुनु पर्ने। हजुरको होस्ट भएपछि आफै मिलिहाल्छ, अरू प्रब्लम होइन। भयो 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 आयो आयो ओके। यो चाहिँ छेक्यो बरु मलाई नछेक्किने बनाउनलाई। आयो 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 ओके ओके। हामीले नेक पेन ब्याक पेन भन्दा यो ब्याक र नेक भने कसरी बनाएको हुन्छ, के हो यसको कम्पोनेन्ट भनेर जान्नु जरुरी हुन्छ। त्यसैले अब हाम्रो स्पाइनल कलम अथवा स्पाइन ब्याक ढाड भनौँ न, ढाडको बनावट चाहिँ नि हाम्रो अस्थिर पञ्जरमा मात्रै हेर्दाखेरि यसरी बनाएको हुन्छ। यो चाहिँ नि हड्डीहरूको चाङहरू मात्रै हो। यसलाई सेक्सनमा हेर्दाखेरि यस्तो देखिन्छ र यसो चाङ लगाउँदा यसरी देखेको हुन्छ। भनेको त कम्पोनेन्ट के हड्डीहरू स्पाइनल कलम जुन बोन र डिस्कहरूले बनाएको हुन्छ। यो डिस्क भनेको यो हरियो, बोन भनेको यो येलोइस भनौँ न। अनि सपोर्टिङ स्ट्रक्चरमा चाहिँ के हुन्छ भने लिगामेन्ट र मसल्सहरू। मसल्स भनेको मांसपेशी, लिगामेन्ट भनेको चाहिँ नि यो रबर जस्तै तन्तु हो र त्योसँग अर्को नसाहरू न्युरल इलिमेन्ट्स भन्छौँ नसा, जसमा चाहिँ नि स्पाइनल कर्ड यो बिचमा बसेको यो पहेँलो भाग स्पाइनल कर्ड र त्योबाट निस्किने चाहिँ यो नर्भ रुटहरू हो। यसलाई चाहिँ नर्भ रुटहरू भन्छौँ। यिनीहरूले बनेको हुन्छ हाम्रो ढाडको संरचना है। अब यसलाई नै हामीले यो पछाडिबाट हेर्दाखेरि हड्डीहरू यस्तो देख्छौँ र यसलाई नै साइडबाट हेरेर यस्तो देख्छौँ है। अब यसमा चाहिँ के भने हाम्रो 31वटा हड्डीहरू यो माथि टाउको तल टाउकोलाई सपोर्ट गर्ने हड्डीदेखि तल पुच्छरसम्म जाने हो भने 31वटा हड्डीहरूले बनाएको हुन्छ र त्यो 31वटा हड्डीलाई जोडेको हुन्छ यो डिस्कले। यो डिस्क इन्टरभर्टिबल डिस्क भन्छौँ यसलाई। यो डिस्क भनेको चाहिँ यो इटा मान्ने हो भने यो चाहिँ सिमेन्ट है। इटालाई सिमेन्टले जोडेको जस्तो यो डिस्क, जसलाई सामान्यतया हामी कुर्कुरे हड्डी पनि भन्न सक्छौँ, यसले जोडेको हुन्छ। यो हड्डीको बिचमा अगाडिपट्टि त यसले जोडेको हुन्छ, तर पछाडिपट्टि चाहिँ नि लिगामेन्टहरूले है सपोर्टिङ लिगामेन्टहरू जोडेको हुन्छ। जस्तै यो देखिएको यो चाहिँ लिगामेन्ट हो। यो लिगामेन्ट मैले अघि भने जस्तै यो रबरहरू जस्तै एकदम स्ट्रङ रबर है। अलिअलि तानिन्छ, नतानिने होइन। यिनीहरूले चाहिँ नि एकले अर्कालाई बाधा हुन्छ यो स्ट्रक्चरमा। प्लस यिनीहरूको जोर्नीहरू बनाएको हुन्छ। यो एउटा भर्टेब्रा, यो एउटा भर्टेब्राले अर्को भर्टेब्रा यो पछाडिकोसँग जोर्नी बनाएको हुन्छ। यो जोर्नी पनि बाँधिएको हुन्छ यो लिगामेन्टहरूले। ले गर्दाखेरि यो सब मसल, बोन र यो लिगामेन्ट तीनटै चिजले चाहिँ हाम्रो स्पाइनल कलम भनौँ न, यो स्पाइनल कलमलाई स्टेबिलिटी दिएको हुन्छ। यसले हाम्रोलाई स्टेबिलिटी दिएको हुन्छ। अब यो इन्टरभर्टिबल डिस्क भनेको चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि यो बिचको यो हरियो निलो भाग चाहिँ नि जेली लाइक अथवा जाम जेली जस्तो हुन्छ, लिक्विड है। र यो बाहिरको भाग चाहिँ नि टिस्यु, फाइब्रस टिस्यु अथवा अरू जो टिस्यु जस्तै देखिन्छ। र एज ए होल यसलाई भन्यो भने यो कुरकुरे हड्डी हो र यसैले नै सिमेन्टको काम, दुईटा इँटालाई जोड्न जसरी सिमेन्टले काम गर्छ त्यसैले दुईटा हड्डीलाई जोड्नलाई यसले काम गरिरहेको हुन्छ। यसलाई नै इन्टरभर्टिबल डिस्क भन्छौँ है। यो बुझाइराख्नु पर्ने कारण किनभने दुखाइ कसरी हुन्छ भनेर जान्नको लागि हामीले यो बुझ्नुपर्छ। मैले अघि भने लिगामेन्ट, टेन्डन, मसलहरूले सपोर्ट गरेको हुन्छ हाम्रो यो स्पाइनल कलमलाई इरेक्ट सिधा राख्नलाई भनौँ है। यो लिगामेन्टहरू भयो है, यो मसल्सहरू विभिन्न किसिमको मसल्सहरू हुन्छ है, जसले चाहिँ नि ब्यालेन्स र मुभमेन्टलाई कन्ट्रोल गर्छ भनौँ न है। अब यसरी अब यो स्कल बेस भन्छ, यो हड्डी हो, यहाँदेखि तलसम्म यसरी जाने हो भने यो स्पाइनल कर्ड यसरी निस्किएको हुन्छ र स्पाइनल कर्डले हाँगा भएर यसरी स्पाइनल नर्भहरू निस्किन्छ र यो दुखाइ हुने कारण चाहिँ नि यही स्पाइनल कर्डबाट निस्किने यो रुटहरू है, यो स्पाइनल नर्भ पनि भन्छौँ, मा कुनै ठाउँमा कुनै चिजले थिच्यो भनेदेखि चाहिँ नि पेन हुन्छ।
है, यसलाई चाहिँ नि कभर गरेको हुन्छ ड्युराम्याटरले। यो ड्युराम्याटर र यो स्पाइनल कर्डको बिचमा सिएसएफ भन्ने नर्मली भइराख्ने मस्तिष्कको पानीले कभर गरेको, पानीले प्रोटेक्ट गरे हुन्छ भनौँ न, कभर गरे हुन्छ। र अब यो चाहिँ नि पोस्टेज पछाडिपट्टि चाहिँ यसरी देखिया हुन्छ, यो त्यति चाहिएन। ओके, अब यो हाम्रो पोस्चरमा हाम्रो यो डिस्क भन्ने चिज कसरी मेन्टेन हुन्छ भनेर देखाउन खोजेको। यदि हामी कुप्रो पर्यौँ भनेदेखि यो अगाडिपट्टि थिचिन्छ र पछाडिपट्टि यो एक्सपान्ड गर्छ है। त्यस्तै गरी हामी पछाडिपट्टि लच्क्यौँ भने चाहिँ नि यो पछाडिपट्टि चाहिँ नि च्याप्पिन्छ, सानो हुन्छ, यो अगाडिपट्टि चाहिँ नि बढ्छ भनौँ न। यहाँको कन्टेन्टहरू डिस्प्लेस भएर यता जान्छ, नर्मल, यो नर्मल फिजियोलोजीमा चाहिँ नि है त। यो अगाडि कुप्रिँदाखेरि हाम्रो डिस्कको अवस्था यो हुन्छ र पछाडि लच्किँदाखेरि यो अवस्था हुन्छ। यसले चाहिँ के भन्छ, हाम्रो अगाडि पछाडि जुन हामी लच्किन्छौँ त्यो मुभमेन्टलाई चाहिँ नि यही डिस्कले गर्दाखेरि फेसिलिटेट गरे हुन्छ भनौँ न। अर्को नेक। अब गर्दनको दुखाइ चाहिँ नि धेरै कारणहरूले, हजार कारणहरूले भएको हुनसक्छ। त्यो कारणमध्ये सबभन्दा प्रमुख कारण चाहिँ के हो भने हाम्रो शरीरको बोन, हड्डीहरू यस्तो एउटा अङ्ग हो जुन चाहिँ नि एकदम डाइनेमिक, बन्ने सोसिने, बन्ने सोसिने भनेर त फर्मिङ, एब्जर्ब्सन हुने, रिजर्भ हुने, फेरि फर्म गर्ने प्रोसेस कन्टिन्युस भइरहेको हुन्छ है। र यो प्रोसेसमा कुनै पनि किसिमको गडबडी भयो भनेदेखि चाहिँ नि नेक पेन हुनसक्छ, जुन चाहिँ नि हामी डिजेनरेटिभ पेन भन्छौँ। मैले यहाँ भने जस्तै पेन चाहिँ नि भने नि मसलको कारणले, हाम्रो स्पाइनमा स्पाइनल कलमलाई सपोर्ट गर्ने मसल, लिगामेन्ट अथवा नसा, नर्भकै कारणले पेन भएको हुनसक्छ है। र सबभन्दा कमन कारण नेक पेनको चाहिँ नि सफ्ट टिस्यु भने मसल, टेन्डन, लिगामेन्टहरूको कारणले हुन्छ। कहिलेकाहीँ चाहिँ नि इन्फेक्सनले भएको हुनसक्छ, कहिलेकाहीँ ट्युमरले भएको हुनसक्छ होइन। र पेनको मुख्य कारण चाहिँ नि सफ्ट टिस्यु नै हुन्छ र डिजेनरेसन नै हुन्छ। डिजेनरेसन भनेको खिने प्रक्रिया भनौँ न है। अब यो चाहिँ नि इन्ट्रेन्सिक कजेस भने यदि हाम्रो नेकको पोजिसन, नेकको जुन एउटा स्ट्रक्चर, त्यसमा डिफर्मिटी, त्यो जुन एउटा सेप हुनुपर्ने त्यो सेपमा डिफर्मिटी आयो भने हुनसक्छ। र अर्को इन्फेक्सन भयो भने हुनसक्छ, अर्को ट्युमर भयो भने हुन्छ। र कतिपय समयमा साइकोजेनिक, त्यत्तिकै मानसिक तनावको कारणले पनि उत्पन्न हुनसक्छ। अब यसको बारेमा एउटा डिटेलमा कुरा गर्दै जाउँ होला। अब अर्को चाहिँ नि आर्थराइटिस अफ स्पाइनल कर्ड भन्छौँ। यो चाहिँ के भने बाथ रोग, रुमाटोइड आर्थराइटिस पनि भन्छौँ जसलाई। बाथ रोगले पनि ढाडको पेन गर्न सक्छ। अर्को एउटा कन्डिसन छ एङ्काइलोजिङ स्पोन्डिलाइटिस भने, त्यसको चित्र कस्तो हुन्छ म पछि देखाउँछु। एङ्काइलोजिङ स्पोन्डिलाइटिसले पनि पेन गराउन सक्छ। अर्को चाहिँ नि स्पोन्डिलोसिस सर्भाइकल, जुन मैले यहाँ लेखेको छु। यो सर्भाइकल स्पोन्डिलोसिस भने अरू केही पनि होइन, यो चाहिँ नि खिने प्रक्रिया मात्रै हो। हड्डी खिएर, हाम्रो गर्दनको हड्डी खिएर जुन चेन्जेस देखिन्छ त्यसलाई चाहिँ नि, त्यो कन्डिसनलाई चाहिँ नि लोसिस भन्ने कन्डिसन हो, सर्भाइकल स्पोन्डिलोसिस भनेर भन्छौँ। अनि त्यो बाहेक मैले अहिले भने मेकानिकल डिएरेन्जमेन्ट, त्यो हड्डी, बोन, लिगामेन्ट, मसलको संरचनाबाट जुन एउटा स्ट्रक्चर बनेको छ, त्यो स्ट्रक्चरमा कुनै किसिमको गडबडी भयो, त्यो डिएरेन्जमेन्ट, जुन एरेन्जमेन्ट थियो डिएरेन्ज भयो भने चाहिँ नि हुनसक्छ। त्यो डिएरेन्जमेन्ट कसरी हुनसक्छ भन्दा त्यही हो, डिस्क प्रोल्याप्स भएर। त्यो डिस्क प्रोल्याप्स भने के हो म अहिले बुझाउँछु। अर्को हड्डी एक आपसमा सरेर, हड्डी आफ्नो ठाउँमा बसिरहेको थियो, बसेको ठाउँबाट सर्यो भने त्यो कसरी सर्या हुन्छ त्यो पनि म देखाउँछु। अर्को चाहिँ नि कहिलेकाहीँ गाडीमा गइरहेको बेला सडनली ब्रेक लगाउँदाखेरि व्हिप्ल्यास इन्जुरी भन्छ, टाउको चाहिँ अगाडि जाने, शरीर चाहिँ आफ्नै ठाउँमा बस्ने गर्दै अगाडि गएर पछाडि आउने क्रममा जुन इन्जुरी हुन्छ त्यो इन्जुरीले गर्न सक्छ। अर्को चाहिँ नि हड्डी नै, गर्दनको हड्डी नै भाँचियो कुच्चियो भनेदेखि हुनसक्छ। अर्को चाहिँ नि मसलहरू स्ट्रेन भयो, सुतेको नमिल्दाखेरि जुन हुन्छ धेरै जसो
है नेकको मसल मांसपेशीहरू स्ट्रेन भयो भने हुनसक्छ है। अर्को यो चाहिँ नि पेनहरू हुन सक्ने कारणहरू हो है। अब यो चाहिँ एक्सट्रेन्जिक, यो नेक नभइकन नेकभन्दा बाहिरबाट आएर पनि नेकमा पेन आउन सक्छ, जसलाई चाहिँ रिफर्ड पेन भन्छौँ। त्यो पेन कहाँबाट आउन सक्छ गर्दनमा पेन भन्दा त्यो कानबाट आउन सक्छ, थ्रोट गर्दन भने भित्र हाम्रो थ्रोट पेन हुन्छ नि त्यहाँबाट आउन सक्छ। ब्राकियल प्लेक्सस भनेको चाहिँ नि हाम्रो हात चलाउने नसा गर्दनबाट निस्केर गएको हुन्छ, जुन यो सोल्डरमा हुन्छ, त्यसको पेन हुन सक्छ। अर्को एन्जाइना भन्छौँ, जुन चाहिँ नि एन्जाइना भनेको मुटुको पेन, हार्ट एट्याक हुँदाखेरि अथवा मुटुले चाहिने मात्रामा रगत नपाउँदाखेरि रुन्छ मुटु, त्यो रुनुको मतलब चाहिँ नि पेन हुनु हो मुटुलाई। त्यो पेन पनि कहिलेकाहीँ नेकमा जान सक्छ। अर्को चाहिँ आर्टिक एन्युरिजम भन्छौँ। यो आर्टिक एन्युरिजम भनेको चाहिँ बेलुन जस्तो हुने हो, रगतको नसामा मूल नसा हो, मुटुबाट निस्किने मूल नसा हो, त्यसमा बेलुन जस्तो भएर त्यो बेलुनतिर रगत गइदिन थाल्यो भनेदेखि त्यसमा हुनसक्छ। अरू चाहिँ नि एउटा नेक पेन हुन सक्ने एकदम हाई फिभर भएको बिरामीहरू, टाइफाइडमा भयो, मेनिन्जाइटिसमा, निमोनियामा एकदम हाई फिभर हुन्छ। त्यो हाई फिभर भएको बिरामीहरूमा चाहिँ नि इन्फेक्सन नभइकन नि मेनिन्जाइटिस हुनसक्छ। त्यसलाई चाहिँ एसेप्टिक मेनिन्जाइटिस भन्छौँ, जसलाई नै हामीले मेनिन्जिजम भनेर भन्छौँ। मेनिन्जाइटिसको फिचर्स दिन्छ तर मेनिन्जाइटिस त्यसको कारणले पनि नेक पेन हुन्छ है त। यो चाहिँ नि एक्सटर्नल बाहिरको कारणले हुने, गर्दनको अथवा सर्भाइकल स्पाइनको कारणले नभइकन बाहिरबाट पनि यस्तो पेनहरू आउन सक्छ। अब यो चाहिँ नि सर्भाइकल पेनमा एउटा कारण मैले डिस्क प्रोल्याप्स भएर हुनसक्छ। यो डिस्क प्रोल्याप्स भनेको चाहिँ नि यो मैले यो स्लाइड त्यति राम्रो देखिएको छैन होला त्यहाँ जस्तो लाग्छ। यो चाहिँ नि बडी भर्टिकल बडी, यो भर्टिकल बडी, यो बिचको चाहिँ डिस्क हो। यो डिस्क चाहिँ नि यो र यो दुईटाको बिचमा खिचिएर यो बाहिर निस्क्यो नि, यो बाहिर निस्केकोलाई हामी प्रोल्याप्स भन्छौँ। आफ्नो नेचुरल ठाउँबाट आफू जहाँ बस्नुपर्ने त्यो बस्ने ठाउँबाट निस्केर बाहिर निस्केको जेसुकैलाई पनि प्रोल्याप्स भन्छौँ है। त्यसै गरी अब फेमिलियर यहाँहरू सबैले सुन्नुभएको टर्म चाहिँ हर्निया भनौँ न। हर्निया भनेको पनि अब त्यो आन्द्राहरू पेटभित्र हुनुपर्ने चिज अब यता अन्डकोशतिरको बाटोमा आयो भने त्यसलाई हर्निया भन्छौँ नि। त्यो आफ्नो ठाउँ छोडेर बाहिर आएकोलाई हर्निया भन्छौँ। यो डिस्क प्रोल्याप्सलाई अर्को नाम चाहिँ नि हर्निएटेड डिस्क पनि भन्छौँ। त्यही भएर किनकि यो पनि एक प्रकारको हर्निया नै हो, आफ्नो ठाउँ छोडेर बाहिर निस्क्यो, त्यही बेला यसलाई हर्निएटेड डिस्क पनि भन्छौँ है। यो हुनुको कारण चाहिँ के हो नि, यो चाहिँ नि डिस्क डेसिकेसन भन्छौँ। यसमा पानीको मात्रा नर्मल बेलामा 80% पानीको मात्रा 20% मात्रै सलिड हुन्थ्यो भनेदेखि यो 80% पानीको मात्रा घटेर डिहाइड्रेटेड डेसिकेटेड भन्छौँ। घट्यो भनेदेखि सुक्खा हुन्छ। यो सुक्खा भएको कारणले किचिन सजिलो पर्छ। यो किचेको कारणले यो चाहिँ नि डिस्क प्रोल्याप्स हुन्छ है। अब यो चाहिँ नि यो बाहिरै यसरी निस्क्यो भने कन्टेन्ट भन्छौँ। कहिलेकाहीँ चाहिँ यो बाहिर निस्केर उछिटेर बाहिरै बस्न सक्छ। त्यस्तो अवस्थालाई चाहिँ हामी त्यसलाई सिक्वेस्ट्रेसन भन्छौँ। बाहिर मात्रै निस्केर बसेकोलाई चाहिँ नि हामी एक्सट्रुजन भनेर भन्छौँ। अब यो यसले गर्दाखेरि यो डिस्क प्रोल्याप्स, सर्भाइकल डिस्क प्रोल्याप्स अथवा गर्दनको हड्डीको बिचबाट हुने डिस्क प्रोल्याप्स भयो, डिस्क हर्निएसन भयो भने सबभन्दा के हुन्छ भन्दा हातमा पेन चाहिँ नि एकदम हाततिर पेन जान्छ, औँलासम्म। कुन चाहिँ नि नसा थिचिएको छ त्यो अनुसार कि त यो बुढी औँला चोर औँलातिर जान्छ कि त कान्छी औँलातिर जान्छ। त्यो चाहिँ नि नसा कुन चाहिँ नि थिचिएको त्यसमा भर पर्छ र त्यो सँगै गर्दन दुखेको हुन्छ, जसको कारणले गर्दन राम्रोसँग चलाउन सकिँदैन, घुमाउन सकिँदैन है। त्यसलाई रेस्ट्रिक्टेड रेन्ज अफ मुभमेन्ट भनेर भन्छौँ। र अरू चाहिँ नि त्यो मात्रै पेन नगरेर यो ढाडतिर पातातिर पनि त्यो दुखाइहरू जान सक्छ र त्यो दुखाइसँगै हात कमजोर हुनसक्छ, औँलाहरू पनि ग्रिप कमजोर हुनसक्छ र अर्को अलिकति लाटो बोधोपन पनि हुनसक्छ हातहरूमा। त्यो चाहिँ नि डिस्क प्रोल्याप्स भयो भने है। अब यो देखाउनुको लागि मात्रै हो, जस्तै
यो चाहिँ नि डिस्क हो, डिस्क प्रोल्याप्स भएर यहाँ गयो, यो बाहिर निस्किएको नसा हो। यसलाई यसले थिच्यो, यो थिचेको कारणले यो दुखाइ चाहिँ नि सुरु हुन्छ कहाँ त भन्दा हातमा है। अब यो चाहिँ नि यसले नसालाई थिच्यो है, यसले पनि थिचेको छ, त्यसले कडलाई थिचेको छ, नसालाई दुखाउँदैन। तर यो कडलाई लामोसँग थिच्यो भने यसले अर्कै फिचर दिन्छ, त्यो पछि कुनै टाइममा फेरि आउँछ डिस्कस गर्नु बेलामा। अब यसलाई हामीले एमआरआई गरेर हेर्दाखेरि चाहिँ नि यस्तो, यो चाहिँ नि स्पाइनल कर्ड हो, यो अगाडिको हड्डी, यो अगाडिको हड्डी, यो हड्डीको बिचको यो चाहिँ नि डिस्क हो। यही डिस्क चाहिँ हर्निएट भएर अथवा प्रोल्याप्स भएर यो माथि गयो, यसले चाहिँ नि यो कर्डलाई थिच्यो है। यही हो, यही कारणले गर्दाखेरि यो नेक पेन हुने, पुरै गर्दनमा पेन हुने र हातमा जाने। कतापट्टिको दाहिनेतिरको नसा च्यापिएको छ कि देब्रेतिरको नसा च्यापिएको छ, त्यो अनुसार दाहिने देब्रे कुनै पनि हात दुख्न सक्छ। अब त्यो दुखाइको ट्रिटमेन्ट त के हो नि, मेन स्टे सबभन्दा मुख्य उपचार चाहिँ नि फिजियोथेरापी नै हो है। 99% 99.9% यदि सर्भाइकल डिस्क गर्दन, यो डिस्कको कारणले गर्दन दुखेको छ र हात दुखेको छ भने यो फिजियोथेरापी मात्रैले 79% ठिक हुन्छ है। र यो फिजियोथेरापीसँग केही औषधिहरू पनि दिनुपर्ने हुन्छ हामीले है। त्यो औषधि चाहिँ नि केही समयको लागि मात्रै फेरि। र मेन फिजियोथेरापीमा चाहिँ नि के गर्छौँ भनेदेखि नि यो र योको बिचको यो प्रेसरको कारणले यो बाहिर निस्केको नि त, कुनै कारणले यहाँको प्रेसर घटाउन सक्यौँ भनेदेखि यो बाहिर गएको चिज भित्र आउँछ भन्ने आशमा हामीले त्यहाँभित्रको प्रेसर घटाउनको लागि यो ट्र्याक्सन दिन्छौँ है। यो फिजियोथेरापीको मेन पार्ट भनेको यो सर्भाइकल ट्र्याक्सन भन्छौँ, टाउकोमा ट्र्याक्सन दिएर गर्दनलाई तन्काउने। यो ट्र्याक्सनले चाहिँ नि यो प्रोल्याप्स भएको जुन बाहिर आएको छ त्यसलाई भित्र जान मद्दत पनि गर्छ, यो भित्रको प्रेसर कम गर्छ र यसको कारणले थिचिएको नसाको दुखाइ पनि कम हुन थाल्छ। त्यसलाई चाहिँ नि हामीले सपोर्ट गर्छौँ केही पेन किलर र कहिलेकाहीँ त्यो यो नसा थिचिएको कारणले नसामा सुजन हुनसक्छ, त्यो सुजन छ भनेदेखि स्टेरोइड दिएर हामीले सुजन अलिक कम गर्नुपर्ने हुनसक्छ है। मैले सर्भाइकल स्पोन्डिलोसिस भनेर अघि भनेको थिएँ, त्यो खिने प्रक्रिया र खिने प्रक्रियाबाट आउने रिजल्टलाई चाहिँ नि त्यो कन्डिसनलाई हामी सर्भाइकल स्पोन्डिलोसिस भन्छौँ। त्यो स्पोन्डिलोसिसको कारणले पेन हुन्छ, जुन अघि चाहिँ डिस्कको कारणले भने यो चाहिँ स्पोन्डिलोसिसको कारणले त्यो खिने प्रक्रियामा है त, यो खिने प्रक्रियाको कारणले के गर्छ भन्दाखेरि नि हाम्रो स्पाइनल क्यानल भनेर भन्छौँ। त्यो स्पाइनल क्यानल भनेको चाहिँ नि यो नसा बस्ने सुरुङ है। अब नसा बस्ने सुरुङ चाहिँ देखाउनलाई म पुरानो यो नसा बस्ने सुरुङ हो। यो सुरु साँग्रो हुन्छ, यो जस्तै यो डिस्क यो सेन्टरमा गएर प्रोल्याप्स भएको छ, यसले यो नसालाई थिच्यो, यो कर्डलाई थिचिराख्यो। यो कर्डलाई थिचेको कारणले गर्दाखेरि यो कर्डमै पछि चेन्जेस आउन थाल्छ है। त्यही चेन्जेसलाई चाहिँ नि त्यही चेन्जेसको कारणले गर्दाखेरि चाहिँ नि हाम्रो हात खुट्टा कमजोर हुन थाल्छ। त्यसलाई हामी चाहिँ नि सर्भाइकल स्पोन्डिलोसिसले गरेको माइलोप्याथिक चेन्जेस, माइलोप्याथिक नसामै आएको चेन्जेसहरू भन्छौँ। त्यो चाहिँ नि धेरै जसो कति भने 40 वर्षभन्दा र 60 वर्षभन्दा माथिको मान्छेलाई पनि कम मात्रै हुन्छ। तर 40 वर्षदेखि 60 वर्षको उमेरमा उसको नसा थिचिन अथवा नसा बस्ने सुरुङ साङ्ग्रिन सुरु भएको छ भनेदेखि 60 वर्षपछि पनि देखिन सक्छ। अब त्यो चाहिँ हामीले जाँच्दाखेरि के भेट्छौँ भनेर यो लेखिएको हो। अब यो चाहिँ नि जाँच्ने मान्छेको लागि मात्रै चाहिने भएकोले यहाँ नगरौँ। यो पनि एमआरआई गर्दै हेर्दाखेरि भनौँ न, हामीले एमआरआईमा देखिने नसा चाहिँ नि स्पाइनल कर्ड यसरी देखिन्छ, सेतो यसरी राम्रोसँग गएको हुन्छ। तर यही यो ट्रायङ्गल जस्तो चिजले थिचेपछि यो एउटा क्यानल हो, यहाँदेखि यहाँसम्मलाई यो नसा बस्ने सुरुङ भनौँ न, यो सुरुङलाई यो ठाउँमा साङ्ग्रो बनाइदियो नि त,
यसले थिचेर यो साङ्ग्रिएको कारणले जुन गाह्रोपन हुन्छ यहाँ माथि पनि साङ्ग्रिएको देखिएको छ, यहाँ पनि अलि साङ्ग्रो देखिएको छ। यो साङ्ग्रोपनको कारणले गर्दाखेरि जुन हाम्रो हात खुट्टामा जुन परिवर्तन आउँछ, हात खुट्टाको फङ्सनिङमा, कार्यमा, हात खुट्टाले गर्ने कार्यमा गर्ने काममा जुन चेन्ज आउँछ त्यसलाई चाहिँ नि हामी माइलोप्याथिक चेन्जेस भन्छौँ, जुन चाहिँ नि एजमा एकदम कमन छ, ओल्ड एजमा। र यसको पनि मेन ट्रिटमेन्ट भनेको फिजियोथेरापी नै हो। फिजियोथेरापीमा अब त्यही एक्सटेन्सन के भन्छ यो ट्र्याक्सन दिने, सर्भाइकल ट्र्याक्सन दिने र आइसोमेट्रिक नेक एक्सर्साइज भन्ने हुन्छ अर्को एउटा, त्यो फिजियोथेरापिस्टले सिकाउँछ। यो गर्दनलाई चाहिँ नि यताउता मतलब फ्लेक्सन एक्सटेन्सन एक्सर्साइज हुन्छ। त्यसले गर्दाखेरि यो जुन हाम्रो हड्डी बन्ने खिने प्रक्रियामा यस्तो नयाँ हड्डी भन्छौँ, यो चाहिँ नि पोइन्टलाई हो यस्तो चोसो पलाएको छ नि काँडा जस्तो, यसलाई चाहिँ हामी ओस्टियोफाइट्स भन्छौँ। यस्तै ओस्टियोफाइट्स यो पछाडिपट्टि पनि भइदियो भने यो पछाडि यो नसा हुन्छ, हाम्रो हात खुट्टा चलाउने नसा यहाँ हुन्छ। यो पछाडिपट्टि यस्तै चोसो पलाएको छ भने त्यो चोसोले पनि थिचिदिन्छ नसालाई, र त्यो थिचेको कारणले पेन हुन्छ। र मैले अघि भने यो हाम्रो शरीरको हड्डी हाडहरू चाहिँ नि बन्ने खिने प्रक्रिया सधैँ भइराख्ने भएकोले है कहिलेकाहीँ यो बनेको हड्डी एब्जर्ब भइदिँदैन, बनेर बसिराख्ने कारणले पनि यस्तै चोसो भएर बसिहाल्छ भने यो चोसोले ब्याकग्राउन्ड साउन्ड डिस्टर्बेन्स आएर हो। कसको आयो ब्याकग्राउन्ड साउन्ड? यसैको रेकर्डिङ आयो क्या हो अम्मा सर? फेसबुकबाट आएर चाहिँ मैले बन्द गरिसकेँ। कसबाट? दामोदर सरकोबाट बन्द गरिसकेँ। ओके, फिजियोथेरापी मतलब फिजिकल थेरापीले नै यसमा पनि धेरै अधिकांश भनौँ न 95% बढीलाई चाहिँ नि त्यतिलाई हुन्छ। सर्जरी अपरेसन चाहिँ धेरै कमलाई मात्र चाहिन्छ त्यो एक्सट्रिम कन्डिसनमा, र होइन भनेदेखि फिजियोथेरापी प्लस केही औषधिहरू भनौँ न दियो भनेदेखि यो कन्डिसनलाई पनि हामी ओभरकम गर्न सक्छौँ। सर्भाइकल स्प्रेन जुन भने, सर्भाइकल स्प्रेन भनेको चाहिँ नि मांसपेशीहरूमा कुनै किसिमको तनाव पैदा भयो अथवा मुभमेन्टको एक्सट्रिमले गर्दाखेरि चाहिने हाम्रो नेक जति मुभ गर्छ, हाम्रो गर्दन जति मुभ गर्छ त्योभन्दा बढी मुभमेन्ट गर्न खोज्दाखेरि कहिलेकाहीँ टिस्यु तन्तुहरू, लिगामेन्ट, मसलहरू टियर हुनसक्छ है। र अरू चाहिँ नि एक्सिडेन्टको बेलामा भनौँ न, सडन मुभमेन्टहरूमा, भेहिकल रोड ट्राफिक एक्सिडेन्टहरूमा चाहिँ नि मसल इन्जुरी, लिगामेन्ट इन्जुरी, बोन इन्जुरी हुनसक्छ। र त्यसलाई नै हामी सर्भाइकल स्प्रेन भन्छौँ, जुन एङ्कल स्प्रेन, नी स्प्रेनहरू, लिगामेन्ट टियर हुन्छ, त्यो कन्डिसनमा पनि पेन हुनसक्छ है। अब त्यो क्लिनिकल फिचर भने त्यो पेन पनि हुन्छ, अलिकति टाउको पनि दुख्छ। अब त्यो बाहेक हात खुट्टा कमजोर हुने, झमझम गर्ने, थाहा नपाउने, छुएको थाहा नपाउने, चिसो तातो छुट्याउन गाह्रो पर्नेहरू हुनसक्छ। त्यो चाहिँ हामीले जाँच्दाखेरि हामीलाई थाहा हुन्छ कि यो बिरामीको कुन चाहिँ नसा कहाँ के समस्या भएको छ भनेर है। ट्रिटमेन्ट मैले भने यसमा पनि फिजियोथेरापी नै हो बेसिकल्ली, र रेस्ट। अब इन्जुरी छ भने त रेस्ट दिनुपर्छ केही समय, रेस्टबाट हिल गरिसकेपछि, निको भइसकेपछि रेस्टले इन्ज्योर भएको लिगामेन्ट, टेन्डनहरू हिल गरेपछि चाहिँ नि फिजियोथेरापीमै जाने हो। फिजियोथेरापी र केही औषधिले यो स्प्रेनलाई पनि हामी उपचार गर्न सक्छौँ। अर्को मैले भनेको थिएँ स्पोन्डाइलोलिस्थेसिस भनेर भनेको थिएँ, त्यो भनेको चाहिँ हड्डीले आफ्नो ठाउँ छोड्ने कि यो एउटै लाइनमा हुनुपर्ने चिज हो। यसरी एउटै लाइनमा हुनुपर्ने चिज, यसरी एउटै लाइनमा यसले आफ्नो ठाउँ छोडेर जुन अगाडि गयो नि, यसलाई नै स्पोन्डोलाइसिस, यो चाहिँ डिस्लोकेसनै भएर भएको, ट्रमाले चोटपटक कारणले भएको देखाएको हो यो चाहिँ नि। तर चोटपटक नलागिकन पनि डिजेनरेसन, खिने प्रक्रियामा पनि कहिलेकाहीँ हाम्रो यो हड्डी चाहिँ आफ्नो ठाउँ छोडेर अलिकति अगाडि अथवा यो पछाडि सर्दिन सक्छ। यो अगाडि सरे पनि यो सुरुङलाई साङ्ग्रो बनाइदिन सक्छ, पछाडि सरे पनि सुरुङलाई साङ्ग्रो बनाइदिन्छ। साङ्ग्रो भएको कारणले नसा थिचिन्छ, स्पाइनल कर्डै थिचिन्छ। कर्ड थिचिएको कारणले हामीमा
त्यो दुख्ने, गर्दन दुख्ने र हात खुट्टा दुख्ने समस्या हुन सक्छ है त। स्टिफनेस, मसल स्पाजम, यो अब एक्सरे बुझ्नेले जस्तो यो हड्डी हो, यो हड्डी हो, यो चाहिँ अलिकति अगाडि गएको छ, यो यसरी यहाँबाट यसरी अगाडि गएको छ है। यस्तो भयो भने पनि पेन हुन्छ। अर्को ट्युमरको कारणले हुन सक्छ। ट्युमर चाहिँ नि अब स्पाइनल कर्डमा पनि ट्युमर हुन सक्छ है। स्पाइनल कर्ड भन्दा भित्र जुन स्पाइनल कलम हुन्छ, स्पाइनल कलमलाई कभर गर्ने, छोप्ने एउटा झिल्ली हुन्छ, त्यो झिल्लीलाई ड्युरा भन्छौँ। त्यो ड्युराबाट पनि ट्युमर आउन सक्छ। त्यो ड्युरा भित्र नसाबाटै पनि ट्युमर आउन सक्छ। त्यो विभिन्न खालको स्पाइनमा आउने ट्युमरलाई विभिन्न नामहरू दिन्छौँ हामी। अब त्यो मध्ये पनि कतिपय ट्युमरहरू निकाल्दियो भने, एकचोटि निकाल्दियो भने समस्या समाधान हुन्छ। त्यसलाई बेनाइन ट्युमरहरू भन्छौँ है। अनि कतिपय ट्युमर चाहिँ नि हार्टबाट, हड्डीबाट पनि आएको हुनसक्छ। र यो स्पाइनल कर्ड, स्पाइनल कोलम भन्नु हाम्रो ढाडमा चाहिँ नि कहिलेकाहीँ बाहिरको क्यान्सर फैलिएर हड्डीमा, ढाडको हड्डीमा जान सक्छ, जसलाई हामी सेकेन्डरी स्पाइनल ट्युमर भन्छौँ। यो सेकेन्डरी स्पाइनल ट्युमरको कारणले पनि पेन हुन सक्छ, ढाड दुख्न सक्छ। यो ओल्ड एजमा विशेष ढाड दुख्यो, ओल्ड एजमा आफ्टर 40 ढाड दुख्यो, औषधिले काम गर्दैन र त्यो ढाड दुखाइ चाहिँ नि अलिकति सामान्य भन्दा अलि अलग खालको भयो भने चाहिँ नि केयरफुल हुनुपर्ने कारण पनि अन्त कतैको क्यान्सर गएर त्यहाँ फैलियो कि हो कि भनेर अलिकति सावधान हुनुपर्छ। यो एउटा मात्रै हो रेड फ्ल्याग साइन। होइन भनेदेखि स्पाइनल ट्युमर नसामै पलाएको, कर्डभित्रै पलाएको ट्युमरमा बाहेक अरू ट्युमरमा आत्तिनु पर्दैन। यो अपरेसन गरेर निकालिदियो भनेदेखि पेन पनि जान्छ र त्यसले निम्ताको कमजोरीमा पनि सुधार आउँछ है। अब यो एन्काइलोजिक स्पोन्डिलाइटिस मैले भने यसमा चाहिँ के हुन्छ भने हाम्रो हड्डीहरू एक आपसमा, ढाडको हड्डीहरू एक आपसमा जोडिन्छ। त्यो बाथको कारणले हो। यो बाथ चाहिँ नि जेनेटिक हुन्छ धेरै जसो, आफ्नो परिवारमा आफ्नो पुर्खाहरूलाई थियो भनेदेखि हुन्छ र यो चाहिँ यङ एजमै सुरु हुन्छ है त। यो प्युबर्टी, टिनेजदेखि नै सुरु हुन थाल्छ र बाई द एज अफ 30 देखिसकेका हुन्छ लक्षणहरू है। अब यसमा चाहिँ नि क्रोनिक पेन हुन्छ र यसमा चाहिँ देखिने कस्तो हुन्छ भने सरी ओके, यो अघि मैले इन्फेक्सनको के भन्छ टिबी, यो मैले अघि ट्युमरको कुरा गरेँ है। ट्युमर जस्तै इन्फेक्सन, सङ्क्रमण भएर पनि हुनसक्छ है। सङ्क्रमण भयो भने यसले चाहिँ नि यो दुईटा भर्टेब्राको एडजेसेन्ट पार्ट भनौँ न, यो डिस्क अघि मैले भने यो सिमेन्टिङ सब्सटेन्स अथवा कुरकुरे हड्डी, यसलाई असर गर्छ र यो कुहिँदै जाने क्रममा यसले पिप जमाउँछ। यो चाहिँ पिप हो। यो टिबी, सर्भाइकल स्पाइनको ट्युबरक्लोसिस है। टिबी फोक्सोमा मात्रै होइन, हड्डीमा पनि हुनसक्छ, ब्रेनमा पनि हुनसक्छ, जुन ठाउँमा पनि हुनसक्छ। र टिबीले कहिलेकाहीँ गऱ्यो भने लो ग्रेडको पेन चाहिँ नि टिबी लागेर पनि हुनसक्छ। मैले यसलाई यो मुभ गर्न खोजेको। ओके, अर्को ओके, यो भने टिबी हुन्छ भने यहाँले टिबी बाहेक अरू चाहिँ नि पायोजेनिक इन्फेक्सन भन्छौँ। पायोजेनिक इन्फेक्सन भनेको चाहिँ नि अन्त जस्तै आउँछ नि, पिलो आउने जस्तै अर्गानिजमले, पिलो जसले गराउँछ त्यस्तैले पनि हड्डीमा, हाम्रो ढाडको हड्डीमा इन्फेक्सन गराउन सक्छ, जसको कारणले दुखाउन सक्छ। यो भयो भने विशेष थाहा हुन्छ। जेनरली यो ज्वरो आउँछ, दुखाइ चाहिँ नि सामान्यभन्दा बढी नै हुन्छ र यसले चाहिँ नि डक्टर कहाँ जेनरली पुर्याइ नै हाल्छ यस्तो भयो भने।
यो मैले अहिलेसम्मको जुत्तो भने यो गर्दनको पेन भने गर्दनको पेनको मुख्य कारण एउटा डिजेनरेसन, अर्को चाहिँ नि स्प्रेनहरू, मसल लिगामेन्ट अथवा चोटपटक लागेर भयो, र अर्को ट्युमरको कारणले हुनसक्छ, टिबीको कारणले हुनसक्छ, र कहिलेकाहीँ अरू इन्फेक्सनको कारणले हुनसक्छ भने अब चाहिँ नि म ब्याक पेन, यो चाहिँ नि हाम्रो यो गर्दनदेखि भनौँ न मिड डोर्सल भन्छौँ जेनरली। अब ब्याक पेन भन्नाले के बुझिन्छ भन्दाखेरि, ओके म पहिलो स्लाइडमा एकचोटि जान्छु। ओके, के भनौँ न, मैले अघि भने यो नेक पेन, हामीले नेक पेन भन्नाले यहाँदेखि यहाँसम्मलाई भन्छौँ, ब्याक पेन भन्नाले चाहिँ नि यहाँदेखि यहाँसम्मलाई भन्छौँ। अनि यो बिचको जुन भाग छ यहाँदेखि यहाँसम्मको भाग, यसलाई मिड डोर्सल अथवा डोर्सल भन्छौँ। यो ठाउँको ढाड चाहिँ धेरै कम्ला मात्र दुख्छ र दुख्यो भने यसको साइड साइडमा दुख्छ। त्यो दुख्नुको कारण म अहिले पछि आउँछु। अब जुन ब्याक पेन भने त्यो ब्याक पेनले तलको कारण, तल जुन तल्लो भागमा हुने पेन हो त्यसलाई ब्याक पेन है। यो ब्याक पेन चाहिँ है भनौँ न, ब्याक पेन क्यान बी डिफाइन्ड एज पेन थोरेसिक भन्दा तल पेल्भिक रिजनमा हुने होइन। अब यसलाई चाहिँ नि ब्ल्याक पेनलाई चाहिँ मेकानिकल र नन मेकानिकल भनेर भाग गर्छौँ। त्यो भाग गर्नुपर्ने कारण के भने मेकानिकल पेन भने चाहिँ नि हाम्रो भनौँ न डेली लाइफ, हाम्रो बानी बानीको कारणले हुने हो। नन मेकानिकल पेन भनेको चाहिँ नि हाम्रो रोगको कारणले हुने हो है। अब यो ब्याक पेनमा चाहिँ भने नि कति कमन छ भन्ने कुरा, 50-80% साधारण जनसङ्ख्यामा यो ब्याक पेन हुन्छ है। 40 वर्षको उमेरसम्ममा 80% मान्छे ढाड दुख्यो भनेर एकचोटि डाक्टर कहाँ पुगेकै हुन्छन् रे, संसारभरको डाटा यो। नेपालमा चाहिँ हामीले के पाएको छौँ नि, 10% जति 40 वर्षको उमेरसम्ममा अथवा 40 वर्ष नागिसकेपछि 10% मान्छे ब्याक पेन भयो भनेर अथवा ढाड दुख्यो, मेरो कम्मर दुख्यो भने, कम्मरै बनाउनु, कम्मर दुख्यो भने डाक्टर कहाँ जानु पुगेका हुन्छन्, एक्चुअली सल्लाह लिन पुगेको हुन्छन्। यति कमन छ यो ब्याक पेन है। अब यो मैले अघि नै भनिसकेँ यो। अब यो ब्याक पेनको इम्पोर्टेन्ट के हो भने, यो ब्याक पेनले गर्दाखेरि हामीलाई हाम्रो काममा बाधा गर्छ। हामी जे रेगुलर काम गर्छौँ त्यो काममा जानलाई डिस्टर्ब गर्ला। ब्याक पेनको कारणले जुन लेभलको हामीले जुन इफिसियन्सीबाट हामीले काम गर्नुपर्ने हो त्यो काम गर्न नसक्ने कारणले गर्दाखेरि अब पपुलेसनमा यसलाई ट्रान्सलेट गर्ने हो भने इकोनोमिक लस चाहिँ धेरै हुन्छ अरे है। हो, हामी कहाँको त हामीले डाटा त्यति निकालेको छैन, तर ब्याक पेन गरेर काम गर्नुपर्ने मान्छे रेस्ट गरेर घरमा बस्नु पर्यो भने त उसले गर्ने आर्थिक आर्जन त गुम्यो नि। त्यसो कारणले यसको इम्पोर्टेन्स भनेको यसको आर्थिक पक्ष हो। ब्याक पेनको कारणले मान्छे यति धेरै एफेक्टेड हुन्छ कि उनीहरूले काम नगरेको कारणले इकोनोमीमा, आर्थिक अवस्थामै पनि असर लिएर आउन सक्छ है। अब यो कारण के ले हुन्छ भन्दा मेकानिकल ब्याक पेन, मैले अघि भने मेकानिकल ब्याक पेन हाम्रो आनी बानीले र विशेष गरी पोस्चरले, हामी यसरी कुप्रेर बस्ने, झुकेर बस्ने, हेलान दिएर बस्ने को कारणले जुन पेन हुन्छ त्यसलाई हामी मेकानिकल ब्याक पेन भन्छौँ। यो मेकानिकल ब्याक पेन कस्तो मान्छेले भन्छ, जसले धेरै लामो समयसम्म एउटै पोजिसनमा बसेर टेबल वर्क गर्छ, जसले वर्कसपमा बसेर निहुरेर काम गर्छ हैन, प्रोफेसनल भनौँ न, जसको प्रोफेसन टेबलमा बसेर निहुरेर झुकेर काम गर्नुपर्ने हुन्छ, जसले चाहिँ नि निहुरेर बढार्नुपर्ने हुन्छ अथवा स्विप गर्नुपर्ने हुन्छ। ढाडलाई सिधा नराखिकन ढाडलाई बाङ्गो पारेर कुप्रेर जुन ढाडको आफ्नो सामान्य पोजिसन भन्दा अलग पोजिसनमा, अलग पोस्चरमा बसेर काम गर्नुपर्ने हुन्छ। त्यस्तोहरूलाई चाहिँ नि जुन पेन हुन्छ त्यो पेन चाहिँ नि मेकानिकल ब्याक पेन हुन्छ र त्यो हाम्रो पोस्चर मेन्टेन नभएकोले हो। र 90-95% ब्याक पेन, हाम्रो कम्मरको दुखाइ चाहिँ नि
हाम्रो यो मेकानिकल ब्याक पेन हो है। यो ब्याक पेनमा चाहिँ नि यसले नसालाई थिचेको हुँदैन, त्यसले नसाको दुखाइ अथवा हात खुट्टामा दुख्दैन है। यो मेकानिकल ब्याक पेन हो चाहिँ नि है। अरू पेन, अरू ब्याक पेन जसले चाहिँ नि नसालाई थिच्छ र थिचेको कारण नसाहरू सुनिन्छन् हैन, त्यो कारणले भएकोहरूलाई चाहिँ नि भएकोलाई ट्रिटमेन्ट चाहिन्छ। र यो मेकानिकल ब्याकलाई पनि ट्रिटमेन्ट नचाहिने, पोस्चरल ट्रेनिङ चाहिने, केही समयको लागि पेन किलरहरू दिने गर्नुपर्न सक्छ, तर यसलाई चाहिँ धेरै ट्रिटमेन्ट चाहिँदैन। आफ्नो पोस्चर करेक्सन गर्यो भने हुनसक्छ है। र अर्को कारण चाहिँ नि डिस्क प्रोल्याप्स, अघि मैले भने, र अर्को खिएको कारणले दुख्न सक्छ, र कहिलेकाहीँ अर्को साइकोजेनिक अथवा रिफर्ड पेन, खास त्यहीँको पेन होइन, बाहिरबाट रिफर भएर आएको अथवा बाहिरको पेन त्यहाँ छेउ प्रोजेक्ट हुने, त्यस्तो हुनसक्छ। अघि मैले इक्जाम्पल दिँदाखेरि मैले अघि भने एङ्काइलोजिङ स्पोन्डिलाइटिस भन्यौँ, जुनलाई चाहिँ नि हामी नर्मल भाषामा ब्याम्बो स्पाइन पनि भन्छौँ। ब्याम्बो स्पाइन भनेको अब यो हेर्दाखेरि बाँस जस्तै देखिन्छ, जस्तै यो हड्डी दुईटा हड्डी जोडियो, यो हड्डीबाट पनि हड्डी पलायो, यो हड्डीबाट पनि पलायो, दुइटै जोडिएर यो बाँसको आँख्ला जस्तो बन्यो। ले गर्दाखेरि यो हेर्दाखेरि यसो हेर्दाखेरि बाँस जस्तो देखिने भएको र यसलाई ब्याम्बो स्पाइन भन्छौँ। र हेर्दाखेरि यो बाँसमै लाग्दिएको साइडमा। र दिस एङ्कालोजिङ स्पोन्डिलाइटिस, यो चाहिँ एकदम क्रिप्लिङ डिसेबिलिटिङ डिजिज हुन्छ। सरी, यो चाहिँ नि धेरै जेनेटिक हुन्छ। अब यसबाट यसको लागि अलग्गै कुनै दिन डिस्कस गर्न सकिएला। र यसको मेन उपचार भनेको एक्टिभ रहने थ्रु आउट लाइफ, यो किनकि क्रिप्लिङ यसलाई चाहिँ नि डिसेबिलिटेटिङ भनौँ न, र प्रोग्रेसिभ डिजिज हुने भएकोले योबाट बच्न र यसलाई नियन्त्रण गर्ने भनेको चाहिँ नि एक्टिभ, फिजिकल्ली एक्टिभ बस्ने हो। अर्को ओस्टियो आर्थाइटिस भन्ने कन्डिसन चाहिँ त्यो यो घुँडाको देखाएको छु। खास घुँडा पनि खिइन्छ, घुँडा खिएर पनि दुख्छ। त्यो खिने क्रममा चाहिँ के हुन्छ, यो नर्मल बोनमा चाहिँ नि चेन्जेसहरू आउँछ कि अघि मैले भने जस्तै हड्डीहरू ब्रेक हुन थाल्छ। यस्तोले बोन एक्सपोज गराउँछ, यो कुरकुरे हड्डी चाहिँ खिइन्छ, खिएको कारणले गर्दाखेरि यो घुँडा दुख्ने हो। यो अलग्गै भए पनि यो आर्थाइटिस भनेर के यसलाई भन्छ भनेर देखाउनलाई मात्र यो स्लाइड मैले राखिदिएको। अर्को हड्डी सरेको मैले जुन भनेको स्पोन्डाइलोलिस्थेसिस र यो न्यारोइङ अफ द रुट क्यानल, जुन ल्याटरल स्टेनो रुट क्यानल नि, यो नसा बस्ने सुरुङ अथवा नसा निस्किने सुरुङ जुन सानो हुन्छ, यो चाहिँ नसा निस्किने सुरुङ हो। यो सानो यता देखाइरहेको यही चिज, यो हड्डीलाई बाँध्ने तन्तुहरू हाइपरट्रफी भयो भनेर भन्छौँ, बढी बन्दियो र यो हड्डीमा चोसोहरू पलाइदियो डिजेनेरेसनको कारणले भन्दा यो साँग्रो हुन्छ। र यहाँबाट जुन निस्किने नसा हो त्यो नसालाई थिचेको कारण यो यसरी यो थिचेको कारणले पेन हुन थाल्छ। यो चाहिँ नि हर्निएट डिस्क, मैले अघि हर्नियाको कुरा गरेको थिएँ, हर्निएट डिस्क। यो डिस्क यसरी पछाडि जान्छ र यहाँ यो सुरुङमा बस्ने, यो खाली ठाउँ सेतो देखेको नसा बस्ने सुरुङ हो, नसा निस्किने सुरुङ हो। यो नसा यहाँबाट निस्किने नसालाई थिच्छ र पेन गराउँछ। यो पनि डिजेनेरेसन प्रोसेसकै एउटा पार्ट हो। अर्को ब्याक पेन केले हुन्छ भन्दा मसलको कारणले हुन्छ भनेको थिएँ। जस्तै अघि मैले जति कुरा गरेँ, हड्डी र हड्डीसँगै हड्डीलाई जोड्ने सिमेन्टिङ सब्सटेन्स डिस्कको कारणले, हड्डीमा लागेको चोट, हड्डीमा बाँध्नेको कुरा, यो चाहिँ नि मसलमा लागेको चोट है। यो यस्तो हाम्रो मसल यसो हुनुपर्ने, यो चाहिँ चोट लाग्यो भनेदेखि यसरी यो ब्याक पेन हुनसक्छ। अब यो चिज मिट देखाए पनि यहाँदेखि यो तल कुनै पनि ठाउँको मसल यसरी टियर भयो स्प्रेनको कारणले, एक्सट्रिम अफ मुभमेन्टको कारणले भनेदेखि यो पेन, ब्याक पेन हुनसक्छ भनौँ न, यो ब्याक देखाएको छ। अर्को अब मैले भने ब्याक पेन जस्तो लाग्ने तर एक्चुअल ब्याक पेन नहुने, र यो चाहिँ नि ब्याक पेन भन्दा पनि कमन अथवा भन्दा पनि धेरैमा पाइने पेन हो। यसलाई चाहिँ नि हामी फाइब्रोमाइल्जिया भनेर भन्छौँ। फाइब्रोमाइल्जिया भन्छौँ। यो पेन चाहिँ अचम्मको हुन्छ। यसले
यहाँ यो टिपिकल यो पोइन्टहरुमा पेन हुन्छ। यो पेन पाताको वरिपरि, यो यो बाती, यो गर्दनको यतापट्टि, यो अगाडिपट्टि यसरी यो पोइन्टहरुमा हुने पेनहरुले चाहिँ नि मान्छेलाई एकदमै दिगदार बनाउँछ, एकदम डिप्रेसै बनाउँछ है। यति धेरै पनि दुखाइ हुँदैन कि, तर यसले डिस्टर्ब गरिरहेको हुन्छ, मानसिक एउटा तनाव दिइरहेको हुन्छ यस्तो किसिमको दुखाइले। र यसलाई नै मान्छेले ब्याक पेन सम्झेर मेरो ढाडको दुखाइ सम्झिन्छ। यो ढाडको दुखाइ भन्दा अलग्गै दुखाइ हो र यो दुखाइको ट्रिटमेन्ट पनि अलग्गै छ। यो दुखाइ चाहिँ निले पनि मानसिक, यो शारीरिक भन्दा पनि बढी मानसिक दुखाइ दिन्छ, दुःख दिन्छ कि यसले। कहाँबाट के दुख्यो, ल मेरो नसै के भयो, मलाई केही हुन लाग्यो, प्यारालाइज हुँदै विभिन्न किसिमको शङ्का उजाउँछ। तर एकदम सिम्पल समस्या धेरैलाई हुन्छ र यसको सामान्य उपचारबाट यो निको हुन्छ है। ब्याक पेन जस्तै भएर प्रस्तुत हुने यो फाइब्रोमाइल्जिया भन्ने एउटा कन्डिसन छ, जुनबाट धेरै हामी डराउनु पर्दैन। अघि मैले क्यानल यसमा रहेछ, मैले अघि देखाउन खोजेको पिक्चर। यो चाहिँ नि नसा बस्ने सुरुङ भयो। यो नसा बस्ने सुरुङ चाहिँ यो पछाडिको हड्डी र हड्डीलाई बाँध्ने तन्तुहरू फुल्यो, सुन्नियो भने पनि यसलाई साङ्ग्रो बनाउँछ। अगाडिबाट हड्डीको बीचको यो डिस्क, यो डिस्क भन्ने बाहिर गयो भने पनि, यसरी उछिटेर बाहिर गयो, प्रोल्याप्स भयो, हर्निएटेड भयो भने पनि यो क्यानललाई साङ्ग्रो बनाइदिन्छ। यो चाहिँ नि यो क्रस सेक्सन गर्दाखेरिको देखिएको हो। यसले पछाडिबाट पनि थिच्यो, अगाडि पनि थिच्यो। यो नसाहरू बस्ने यो नसा निस्किएको देखिएको हो। नसा निस्किए सुरुङबाट यो नसा सुरुङलाई यहाँ च्याप्यो। यो नसा सुरुङ साङ्ग्रो बनाइदियो। यो साङ्ग्रो भएको कारणले चाहिँ के हुन्छ भन्दा, यो दुखाइ भन्दा पनि हिँड्दा र उभिँदा खुट्टा गल्ने, फत्तक्क गलेर कहाँ बसिहालौँ फत्तक्क भन्ने हुन्छ। यो बिचको नसा भने मूल नसा नै साङ्ग्रो भयो भने चाहिँ नि थकाइ लाग्ने, हिँड्दाखेरि खुट्टा झमझम गर्ने, भारी हुने हुन्छ भनेदेखि यसले चाहिँ नि खुट्टा गलेर थच्चक्कै बसिहालौँ जस्तो बनाउँछ। र यो पनि यङ एजमा होइन कि, यो चाहिँ आफ्टर 40 ओल्ड एजमा मात्रै सुरु छ। आफ्टर 40 मात्रै सुरु हुने रोग हो यो चाहिँ नि है। यसलाई हामी स्पाइनल क्यानल स्टेनोसिस भन्छौँ। यसको कारणले पनि हाम्रो ढाड दुख्नुको साथसाथै हाम्रो खुट्टा चलाउनलाई हामीलाई गाह्रो हुन्छ। यो अहिलेसम्म मैले ढाडको कुरा गरेँ, ढाडकै समस्याबाट हुने भनौँ न, र कम्मरकै समस्याबाट हुने पेन। तर कम्मरभन्दा बाहिरबाट पनि, बाहिरबाट भएको समस्याले पनि कम्मरको दुखाइ देखाउँछ। यो मैले फोटो राखिदिएको छु बुझ्न सजिलो होस् भनेर। जस्तै यो आन्द्रा, हाम्रो ठुलो आन्द्रा हो। यो ठुलो आन्द्रामा भएको समस्याले पनि हात देखाइरहेछ, ब्याक पेन देखायो। अब यो चाहिँ नि युट्रस हो, यो ओभरी हो। यो युट्रस भनेको पाठेघर हुनु, पाठेघरमा पलाउने, यो मांसपेशीमा पलाउने ट्युमर भनौँ। यो ट्युमरको कारणले पनि यहाँ ट्युमर अगाडि पलाइरहेछ, तर पेन चाहिँ नि ब्याकमा पछाडि भइरहेछ है। अब यो चाहिँ नि भनौँ मृगौला हो। यो मृगौला हो, मृगौलामा पत्थर छ, यो पत्थर देखाएको, तर पेन चाहिँ नि ब्याकमा छ। यस्तो किसिमले ब्याक पेन हुँदैमा यो सधैँ हड्डीबाटै अथवा त्यो हड्डीभित्र स्पाइनल कर्डभित्र, स्पाइनल कोलमभित्र बस्ने स्पाइनल कोलम अथवा स्पाइनल कर्ड अथवा स्पाइनल नर्भबाट आएको पेन होला भन्नु जरुरी छैन। यो पेन चाहिँ नि बाहिरबाट पनि आएको हुनसक्छ। अब यो चाहिँ नि अनुभवी चिकित्सकहरूले सजिलै यो पेनको ओरिजिन अथवा पेन कहाँबाट आएको हो भनेर सजिलै भनिदिन सक्छन्। अब यो चाहिँ नि प्याथोफिजियोलोजी ब्याक पेन साइटिका मेन कुरा चाहिँ यो रगत यो कुरकुरे हड्डी यसरी प्रोल्याप्स गरेर यो बाहिर आयो, यसरी नसा थिच्यो भनेदेखि यसले चाहिँ खुट्टामा दुखाइदिन्छ। खुट्टा चाहिँ नि कम्मरबाट सुरु भएर खुट्टाको कान्छीऔँला बुढेऔँलातिरसम्म पेज जान्छ भनेर यो देखाउन खोजेको है। अब यो पनि त्यही हो। पेन के हुन्छ, यो डिस्क प्रोल्याप्स भएर ब्याक पेन भएर डिस्क प्रोल्याप्स भएर ब्याक पेन भयो भने दुखाइ के हुन्छ नि, खुट्टामा दुखाइ हुन्छ। खुट्टा चाहिँ नि खुट्टाको दुखाइ कताबाट जान्छ, कुन कुन ठाउँमा झमझम गर्छ भन्ने कुरा अरू फोटोहरूमा जस्तै यो कुन चाहिँ नसा दुख्यो भनेदेखि कुन ठाउँमा दुख्छ भन्ने हामीले देखेको छौँ। न यो हाम्रो नसाको भ्यालु हो, रुट भ्यालु हुन्छ यसलाई, रुट भ्यालु हो। त्यस्तै अनुसारले धेरै जसो दुखाइ चाहिँ नि यदि 5औं नसा
दुखेको रहेछ भने पेन यसरी गएर यसरी बुढेउलातिर जान्छ र S1 भन्छौँ पहिलो नसा स्याक्रल नर्भको पहिलो नसा दुखेको रहेछ भने यसरी पेन साइडबाट यसरी पछाडिबाट गएर भनौँ न यो पछाडिबाट गएर यसरी कान्छीौलातिर जान्छ यो पेन चाहिँ यति सार्प सुटिङ पेन हुन्छ मान्छेलाई खप्नै गाह्रो हुन्छ उठ्न हिँड्न चल्नै गाह्रो हुन्छ यो पेन चाहिँ अति नै पीडादायक हुन्छ यो ओल्डर एजमा भन्दा पनि यो यङ्गर एज ग्रुपमा हुन्छ यो पेन यङ्गर एज ग्रुपमा यस्तो खालको कम्मरमा सुरु भएको दुखाइ यसरी खुट्टामा यसरी गयो भने चाहिँ नि यो डिस्क प्रोल्याप्सले भएको पेन हुनसक्छ भन्ने कुरा हो है अब यो डिस्क प्रोल्याप्स भयो पेन भयो भने के गर्ने त उपचार के त भन्दा यो सामान्यतया आराम गरेर निको हुन्छ है 4 देखि 6 हप्ताभित्रमा भनौँ 4 देखि 6 हप्ताभित्र बिरामीलाई रेस्ट गराउने र अलिअलि पेन किलर दिने हो भनेदेखि कम्प्लिटली निको हुन्छ के पनि गर्नु पर्दैन र नर्मल काममा बाहिर फेरि आफ्नो काममा फर्किन सक्छ यो चाहिँ के भने नि 90-92% बिरामीहरू सिम्पल रेस्ट र केही औषधिले कम्प्लिट निको भएर काममा फर्किन्छन् र त्यो मध्ये पनि 75%लाई फेरि यो दुःख हुँदैन फेरि यो दुःख फर्किँदैन भनौँ न तर डिस्क प्रोल्याप्स भयो निको भएर फेरि प्रब्लम भयो 2-4 हप्तामा भइ नै राख्ने भयो भने चाहिँ नि गर्नुपर्छ अथवा यो ढाडको दुखाइ खुट्टामा फैलियो र दिशा पिसाबको कन्ट्रोल गयो र प्यारालाइजको खुट्टाको औँलाको कमजोरी देखियो अथवा त्यो मैले अघि देखाएको बुढीऔँलापट्टि कान्छीऔँलापट्टि लाटो नै भयो विशेष गरी दिशा पिसाब कन्ट्रोल भएपछि कहिलेकाहीँ हामीले इमर्जेन्सी अपरेसन गर्नुपर्ने हुनसक्छ त्यो चाहिँ नि के भने नि 1000 जनालाई यस्तो रोग लागेछ भनेदेखि अब एकजनालाई त 1 लाखलाई रोग यस्तो लागेछ भने एकजनालाई होला समस्या सामान्यतया हुँदैन एकदमै रियर छ यो न्युरोसर्जनले भन्नुपर्ने भएकोले मात्रै भनेको मैले ओके डिस्क प्रोल्याप्स भन्दाखेरि हामीले एमआरआई गऱ्यौँ भने चाहिँ नि यो यस्तो देखिन्छ यो चाहिँ नि सेतो देखेको नसा हो अगाडिको हड्डी हो नर्मल डिस्क चाहिँ नि एमआरआई गर्दाखेरि एमआरआई भनेको एउटा इमेजिङ टेक्निक हो सेतो देखिन्छ पानीको मात्रा धेरै भएकोले यही पानीको मात्रा कम हुनासाथै डेसिकेटेड भएर कालो देखिन्छ र यही नै उछिटेर गएर यो नसालाई यो थिच्यो यसलाई नै हाम्रो डिस्क प्रोल्याप्स र मेजोरिटी अफ मेकानिकल ब्याक पेन पछिको ब्याक पेनको मुख्य कारण चाहिँ नि यो पनि एउटा हो है ओके अब त्यो डिस्क प्रोल्याप्सको मुख्य डिफरेन्सियल डायग्नोसिस हामीले छुट्याउनु पर्ने चाहिँ नि मेकानिकल ब्याक पेन हो कि होइन भनेर भनिहालेँ होइन मेकानिकल ब्याक पेनमा चाहिँ नि भने ब्याकमा पेन हुन्छ लिममा अथवा खुट्टाहरूमा पेन हुँदैन सबभन्दा इम्पोर्टेन्ट र पेन मुभमेन्टमा धेरै हुँदैन फेरि जुन अरू रोगमा मुभमेन्टमा ढाड चलाउँदाखेरि कम्मर मर्काउँदाखेरि यताउता मुभ गर्दाखेरि पेन हुन्छ भने यो मेकानिकल ब्याक पेनमा मुभमेन्टमा चाहिँ पेन हुँदैन है पेन रहन्छ त्यो पेन चाहिँ डल एकिङ पेन भन्छ फेरि सार्प सुटिङ अथवा त्यो अरू रोगको जस्तो सहनै नसक्ने खालको पेन पनि हुँदैन यो मेकानिकल ब्याक पेनमा है अनि अरू कन्डिसन भनिहाल्यो नि त्यो रुट प्रोल्याप्स अथवा डिस्क प्रोल्याप्ससँग छुट्याउनु पर्ने चाहिँ नि रगतको के भन्छ त्यो सुरुङ साङ्ग्रो भयो नसा बस्ने सुरुङ साङ्ग्रो भयो जसलाई स्टेनोसिस भन्छौँ अनि रगत के भन्छ हड्डी आफ्नो ठाउँबाट सरेर ठाउँ छोडेर सर्यो भनेदेखि डिस्टाइसिस भन्छौँ अरू चोटपटक लागेर भएको हो कि भन्छ पाइरोप्सिन र स्पाइनल ट्युमरको कुरा मैले गरिहालेँ यिनीहरू हो कि भनेर छुट्याउनु पर्ने हुन्छ त्यो ब्याक पेन भएर आएको बिरामीमा र त्यस्तोले गर्यो कि भनेर कहिले कहिलेसँग गर्नु पनि जुन चाहिँ धेरै अत्यन्त कम छ भने ट्रिटमेन्टमा पनि यो भने नि ट्रिटमेन्ट पनि कन्जर्भेटिभ भन्छु ब्याक पेन डिस्क प्रोल्याप्सले नै भएको छ डिजेनरेसनले नै भएको छ मेकानिकल ब्याक पेन पोस्चरकै कारणले भएको छ भने पनि सबभन्दा पहिला चोइस अफ ट्रिटमेन्ट भन्छौँ हामी इज मेडिकल अपरेसन नगरी मेडिकल जसमा हामी रेस्ट दिन्छौँ र नदुख्ने औषधि केही दिन्छौँ
र यसले पनि लागेन, यसले पनि कहिलेकाहीँ भएन भनेदेखि लोकल कहिलेकाहीँ स्टेरोइड भन्छौँ जुन चाहिँ नि अलिकति कडा औषधि हो त्यो दिन्छौँ, अथवा कहिलेकाहीँ लोकल एनेस्थेटिक इन्जेक्सन दिन्छौँ ब्याक पेन कम गर्नलाई। त्यो सिम्टम रिलिफ गर्नलाई मात्रै हो, डिजिज प्रोसेसलाई कन्ट्रोल गर्नलाई होइन। डिजिज प्रोसेस जे छ त्यो त आफै निको हुन्छ है। अब साँच्चै डिस्क प्रोल्याप्स भएछ दुईटा हड्डीको बिचबाट भने कुन कुन बेला हामी सर्जरी गर्छौँ भने यही 5वटा कन्डिसनमा मात्रै गर्छौँ है त। जसमा चाहिँ नि डिस्क प्रोल्याप्स भयो, दिशा पिसाबको कन्ट्रोल गयो भने इमर्जेन्सी अपरेसनै गर्नु पर्यो। अर्को चाहिँ नि क्रमिक रूपमा कमजोरी बढ्दै गयो, त्यो जसलाई हामी प्रोग्रेसिभ न्युरोलोजिकल डिटोरिएसन भनेर भन्छौँ। प्यारालाइसिसको सङ्केत चाहिँ नि अथवा प्यारालाइसिसको लक्षण चाहिँ नि बढ्दै गएको कन्डिसनमा हामीले अपरेसन गर्नुपर्ने हुन्छ। र दुखाइको मात्रा यति धेरै भयो कि बिरामीले आफ्नो दैनिक गर्नुपर्ने काम, दिशा पिसाब गर्न जाने, खाना खान जाने, भान्सामा जाने काम पनि गर्न नसक्ने, जसलाई इन्क्यापासिटेटिङ पेन भनेर भन्छ कि इन्क्यापासिटेटिङ पनि नि के पनि गर्न नसक्ने बनाइदियो दुखाइको कारणले भने त्यस्तो अवस्थामा पेन रिलिफ गर्न अपरेसन गरिदिनु पर्ने हुन्छ है। अर्को चाहिँ नि प्यारालाइसिस कम्प्लिटली इस्टाब्लिस भएको कन्डिसनमा गरिदिनुपर्छ है। र अर्को अघि मैले प्रनाउन्स त गरेको थिएँ, बारम्बार यो प्रोग्राम दिनै राख्यो, 800 हप्ता 800 हप्तामा बारम्बार प्रोग्राम दिइराख्यो। काम चाहिँ नि काममा जान चाहिँ नि जहिले पनि डिस्टर्ब गरिराख्यो। 1 महिना 1.5 महिनामा 1 हप्ता 2 हप्ता चाहिँ नि बेड रेस्टमै बस्नुपर्ने हो, आफ्नो काम ठिकसँग गर्न सकिएन भने पनि। र मेडिकल ट्रिटमेन्ट दिएर मेडिकल ट्रिटमेन्ट फेल गर्यो भने पनि सर्जरी गर्नुपर्ने हुनसक्छ। यो 5वटा कन्डिसनमा बाहेक हामी ब्याक पेनलाई चाहिँ नि सकेसम्म औषधि दिएर नै ट्रिटमेन्ट गर्छौँ। अब अघि ट्रिटमेन्ट गर्यो भने नगर्यो भने के त, ट्रिटमेन्ट गर्यो भने पनि नगर्यो भने रोग त निको हुन्छ है। मैले अघि पनि भने यो रोग 4 देखि 6 हप्ताभित्र केही पनि नगरे पनि निको हुन्छ हुन्छ, औषधि नदिए पनि निको हुन्छ है। म अघि भने 90%लाई के पनि गर्नु पर्दैन, खालि 5%लाई चाहिँ नि बारम्बार पेन हुने भएकोले तिनीहरूलाई सर्जरी चाहिन सक्छ है। अनि सर्जरी पछि म यो 80 to 85% त्यो होइन, 90-95% चाहिँ नि दे क्यान रिटर्न ब्याक टु नर्मल एक्टिभिटिज भन्छु। यो 90% भन्दा बढ्ने हो यो डाटा। यो चाहिँ अलिकति पहिलाको हो। अहिले जुन हामी मिनिमल इन्भेसिभ भन्छौँ, सबभन्दा कम घाउ बनाएर जुन अपरेसन गर्छ त्यो अपरेसनको रिजल्टमा चाहिँ नि 2 हप्ताभित्र आफ्नो काममा फर्किन सकिसकेका हुन्छन्। यो डाटा चाहिँ अलिकति पुरानो भयो। सो यो ब्याक पेन हुनै नदिनको लागि र ब्याक पेन छ भने पनि कसरी आफूले आफूलाई सुरक्षित बनाउने ब्याक पेन नहुनबाट, ब्याक पेन र ब्याक पेन छ भने पनि कसरी छुटकारा पाउने भन्नको लागि यो चाहिँ नि बेसिक स्किल, यो हामी सबैले जान्नुपर्छ। यो चाहिँ नि रेकर्डेड हुन्छ, रेकर्डेड भएपछि त पछि हेर्न पनि मिल्छ होला। म सर यो मात्रै देखाउँछु, स्लाइडहरू मात्रै देखाउँछु। अब यसमा चाहिँ नि एक्सर्साइज, बेसिकली यो एक्सर्साइज भने ब्याक स्ट्रेन्थनिङ एक्सर्साइज भन्छौँ। यो हाम्रो अघि मैले देखाएको त्यो स्लाइडमा यो सबै हाम्रो मसलहरूले हड्डीहरूमा टाँसिएर त्यो हाम्रो ढाडलाई सपोर्ट दिएको हुन्छ। र यो मसलहरू मांसपेशीहरू विक हुनुको मतलब हाम्रो यो मेरुदण्डको हड्डीहरू कमजोर हुनु हो र ब्याक पेन हुनु हो। यदि हामीले यो ब्याक मसललाई रेगुलर फिजियोथेरापी अथवा एक्सर्साइजले स्ट्रङ बनाएर राख्न सक्यौँ भनेदेखि हाम्रो यो ढाड कमजोर हुँदैन र हामीले ब्याक पेनबाट मुक्ति पाउँछौँ, अथवा ब्याक पेन छ भने मुक्ति पाउँछौँ अथवा हुनै दिँदैनौँ भनौँ न। यो एक्सर्साइज कसरी गर्ने भन्ने कुरा यो यसमा डिस्क्राइब गरेको छ है। र यसले के गर्छ, यसको फाइदाहरू के हुन्छ भनेर पनि त्यहाँ दिएको छु मैले। यो कसरी गर्ने भन्ने पनि छ। र यो मैले भनिराख्दा यो एक्सर्साइजको इम्पोर्टेन्स के हो भन्दा, हामी मानव जातिको विकासको क्रममा हामी सबैलाई थाहा छ, हामी पहिला यसरी ठाडो भएर 2 खुट्टाले टेकेर हिँड्दैनथ्यौँ। सम्भवतः हामी
चार हात खुट्टै टेकेर हिँड्थ्यौँ। बिस्तारै बिस्तारै होइन इभोल्युसनरी प्रोसेस हो नि यो, के भन्छ विकास हुने क्रममा हो न, मानव जातिको विकास हुने क्रममा बिस्तारै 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 हामीले यो इरेक्ट पोस्चर एज्युम गर्न सक्यौँ। इरेक्ट पोस्चर त ठाडो भएर दुई खुट्टाले हिँड्न सकेको हो। मतलब सुरुमा हाम्रो सृजना हुँदा, हामी जति बेला सृजना भयो, हाम्रो मानव जातिको सृजना भयो, त्यति बेला हाम्रो यो ब्याक मसलहरू त्यति स्ट्रङ थिएन। स्ट्रङ नभएको कारणले हामीले यो गर्डल मसल भन्छौँ, यो हात र यो खुट्टानेरिको यो मसल, गर्डल मसल्सहरू स्ट्रङ थियो। यसको भरमा हामी हिँड्थ्यौँ। पछि हाम्रो यो मसलहरू बिस्तारै डेभलप हुँदै गयो र यसलाई हामीले खुट्टाले हिँडेर इरेक्ट बन्न सिकाएर यसलाई बलियो बनाउँदै गयौँ को कारणले गर्दाखेरि हामी इरेक्ट पोस्चर भएर इरेक्ट ठाडो भएर उभिएर हिँड्न सकेको हो। र यो मसल चाहिँ कुनै पनि बेला विक हुनसक्छ। यसलाई विक नहुन दिनको लागि र हामी जहिले पनि ठाडो भएर उभिएर सिधै हिँड्नको लागि यो फिजियोथेरापी चाहिँ नि सबैले सधैँ गर्दा हानि हुँदैन, फाइदा हुन्छ। त्यही भएर यो चाहिँ जहाँ पनि पाइन्छ, इभन उसमा गएर नेटमा गएर खोज्यो भने पनि पाइन्छ होला। यो एक्सर्साइज गर्ने स्टेप्सहरू छ। यो स्टेप्सहरू हामीले फलो गऱ्यौँ भनेदेखि हामीलाई यदि अहिले नै ब्याक पेन छ भने धेरै सहज महसुस गर्न थाल्छौँ हामी यो सुरु गरेपछि। यो अब उतानो परेर गर्ने छ कतिपय आइटमहरू, कतिपय घोप्टो परेर गर्ने छ। यो एक्सर्साइजहरूको आफ्नै नामहरू छ र एक्सर्साइजले कुन एक्सर्साइजले कति फाइदा दिन्छ भन्ने कुराहरू है यसमा देखिएको छ। अब बस्दाखेरि पनि, अब अफिसमा काम गर्नेहरूले पनि कसरी एक्सर्साइज गर्न सक्छन् भन्ने कुराहरू पनि यसमा छ है। अब यो सोल्डर, अब यो स्क्विज कसरी गर्न सकिन्छ यो छ। यो सबै यो हामीले प्र्याक्टिस गऱ्यौँ भनेदेखि हाम्रो इरेस्पेक्टिभ अफ अवर एज है त, हाम्रो उमेरलाई ख्याल नगरिकन हामीले यो प्र्याक्टिस गऱ्यौँ भनेदेखि हामीलाई धेरै फाइदा हुन्छ। यो बाहेक अब हजुरहरूमध्ये कतिले योगा प्र्याक्टिस गर्नुहुन्छ होला। योगाको सर्टेन पोस्चरहरू छन् जसले यो हाम्रो ब्याक मसललाई स्ट्रेन्थनिङलाई धेरै राम्रो काम गर्छ है। सम्भवतः रेगुलर योगा गर्ने जसले यो यहाँ सिकाएको एक्सर्साइजहरूको पोस्चरहरू एज्युम गर्न सक्छ, त्यस्तोलाई सायद जरुरत नपर्ला। अरू जसले योगा गर्नुहुन्न, शारीरिक व्यायामहरू रेगुलरली गर्नुहुन्न, त्यस्तोहरूले यो गर्नमा धेरै बेर लाग्दैन, 10 देखि 15 मिनट मात्र लाग्छ। आफ्नो शरीरको लागि, आफू स्वस्थ हुन, ढाड कम्मर नदुखाइकन हिँड्नको लागि यो रिचुअली, जसरी हामी बिहान दाँत माल्छौँ, दैनिक नित्य क्रिया गर्छौँ, त्यस्तै गरी यसलाई पनि हाम्रो दैनिक नित्य कर्मको रूपमा अँगाल्यौँ भनेदेखि हामी ब्याक पेनबाट ब्याक पेनलाई हामीले धेरै टाढा राख्न सक्छौँ भनौँ। यति भन्दै मैले भन्नुपर्ने सम्पूर्ण कुरा मैले टुङ्गाएँ। अब हजुरहरूको कुनै जिज्ञासा छ भनेदेखि र मैले भनेको कुरा कुनै स्पष्ट भएको छैन, स्पष्ट पार्नु पर्ने छ भनेदेखि म त्यसको लागि यो के भएछ? होइन सक्यो मेरो यो सक्यो। हजुर मेरो के भएर सर स्लाइड आउट गरिदिउँ? होइन स्लाइडलाई स्लाइड रिमुभ गरिदिइराख्छ। हजुर स्लाइड आउट गर्नु खोजेको। हजुर के भएछ एकैछिन त म स्लाइड आउट गर्नुलाई ल
स्लाइड आउट भएको डाक्टर म गर्दै स्टप छु स्लाइड भन्ने हजुर स्टप स्लाइड स्टप शेयर हो ओके हो स्लाइड आउट भयो हो भयो भयो अब अब यहाँ चाहिँ नि उत्तरहरू धेरै प्रश्नहरू आए जस्तो छ हेरौँ हजुर हजुरले नाम भनौ म म्युट गरिदिन्छु अनम्युट गरिदिन्छु अप्सन दिन्छु ध्रुव सर हजुर ए एउटा नेत्र उपाध्याय सरले सोध्नु भएको छ वाट इज द फुल फर्म अफ एमआरआई एन्ड C2C3 हाउ अथेन्टिक अफ एमआरआई रिपोर्ट फर डाक्टर टु डायग्नोज द केस एमआरआई को फुल फर्म चाहिँ म्याग्नेटिक रेजोनेन्स इमेजिङ हो यो प्रविधिमा चाहिँ नि अरूमा हामीले एक्सरे प्रयोग गर्छौँ भनेदेखि यो एमआरआई प्रविधिमा शरीरको अङ्गको इमेज एक्वायर गर्नको लागि म्याग्नेटिक रेजोनेन्स अथवा चुम्बक प्रयोग गर्छौँ हामी चुम्बकीय शक्तिलाई शरीरमा पठाइदिन्छौँ त्यसबाट आउने इकोलाई कम्प्युटरले पिकअप गरेर हाम्रो शरीरको बनावट दिन्छ र फुल फर्म चाहिँ नि म्याग्नेटिक रेजोनेन्स इमेजिङ यसको फाइदा भनेको चाहिँ नि के भने रेडिएसन हेजार्ड हुँदैन यो विशिष्ट प्रविधि हो र यसमा रेडिएसन हेजार्ड हुँदैन रेडिएसन जसले चाहिँ नि भनौँ न ओभर एक्सपोजर गरेर क्यान्सर बाहेक क्यान्सर जन्य अरू रोगहरू गराउन सक्छ त्यसको समस्या यसमा हुँदैन र यो चाहिँ नि म्याग्नेट चुम्बकीय प्रविधिबाट निकालिने अथवा एक्वायर गर्ने इमेजिङ टेक्निकलाई एमआरआई म्याग्नेटिक रेजोनेन्स इमेजिङ भन्छौँ अनि यो C1 C2 भनेको चाहिँ यो हाम्रो सर्भाइकल भर्टेब्राको नम्बर हो C1 भन्नाले फर्स्ट सर्भाइकल अथवा प्रथम गर्दनको हड्डी भन्ने बुझिन्छ जसमा चाहिँ नि हाम्रो स्कल टाउको है हाम्रो शिर रेस्ट गरे हुन्छ भनौँ न हाम्रो शिर टाउको र भर्टेब्रल कोलमको जङ्सनलाई हामी क्रानियो भर्टेब्रल जङ्सन भन्छौँ त्यो जङ्सन बनेको हुन्छ पहिलो सर्भाइकल भर्टेब्रा जसलाई चाहिँ एटलास पनि भन्छौँ र ब्रेन स्कल दुईटाको जोड्नी मिलेर बनेको हुन्छ र C2 भनेको चाहिँ दोस्रो हो जसलाई एटलास पनि भन्छौँ के सरी दोस्रोलाई ओडोन्टोइड पहिलो र दोस्रो भनौँ न सर्भाइकल भर्टेब्रा हो र यो नम्बर हो भनौँ न बेसिकली उहाँको क्वेसनमा उहाँले सोध्नु C1 र C2 को अर्थ सोध्नु भएको थियो र एमआरआई को फुल फर्म सोध्नु भएको थियो अनि अर्को उहाँले के भन्नुभएको छ भने एमआरआईले चाहिँ नि रोग पत्ता लगाउन कतिको हेल्पफुल छ यो अर्को एक्सरेको तुलनामा यो कस्तो छ भन्न होइन खोज्नु एमआरआई अहिलेसम्मको प्रविधिमा एमआरआई चाहिँ नि सबभन्दा उत्कृष्ट इमेजिङ टेक्निक मानौँ रोगहरू डायग्नोसिस गर्नलाई अब यसले चाहिँ नि ब्रेनको मात्रै नभएर अरू रोगहरूको जस्तै ब्रेस्ट क्यान्सरको पित्तथैलीको लिभरको होइन धेरै चिजको रोग पत्ता लगाउनलाई यसले मद्दत गर्छ र यसको अर्को फाइदा भनेको क्यान्सर अथवा नन क्यान्सर छुट्याउनलाई पनि यसले मद्दत गर्छ भनौँ न यो एमआरआई को एमआरआई भनौँ न यो यसको एप्लिकेसन्स विभिन्न एप्लिकेसन छ जस्तै एमआरआई भनेको इमेजिङ टेक्निक म्याग्नेटिक रेजोनेन्स इमेजिङ भयो अर्को एमआरएस भन्छौँ त्यसलाई चाहिँ नि म्याग्नेटिक रेजोनेन्ट स्पेक्ट्रोस्कोपी हो यसले चाहिँ नि हाम्रो शरीरमा हुने मेटाबोलाइट्सहरू पिकअप गर्छ त्यसले चाहिँ नि अब मेटाबोलिजमको रेटहरू हेरेर भन्न सक्छ भनौँ न कि कुन रोग हो कस्तो क्यान्सर हो कि नन क्यान्सर हो भनेर त्यसैले एमआरआई भन्ने एउटा यस्तो प्रविधि अथवा एउटा यस्तो इमेजिङ टेक्निक हो जसले स्नायु प्रणाली नर्भस सिस्टम भनौँ को रोग साथै अन्य धेरै रोगहरूको के भन्छ निदान भनौँ डायग्नोसिस निदान गर्नलाई सहयोग गर्छ
अरू प्रश्न केही? हजुर ओके यहाँ अर्को हाम्रो केही यसको बारेमा व्याख्या अलिकता चाहिँ नि हाम्रो डाक्टर लक्ष्मणले पनि लेखिदिनु भएको रहेछ चाहिँ नि त्यहाँ हेर्नुभयो होला अनि अर्को म हेर्दैछु है मेरो पनि एउटा टिकाराम रेग्मी सरले चाहिँ नि भन्नुभएको छ हाम्रो यहाँ हातहरू उठ्या छ डाक्टर रामेश्वर अरियाल सरको चाहिँ नि हात उठ्या छ हजुर चाहिँ नि ल हाम्रो अम्बा सरले यहाँ चाहिँ नि उ गर्नु। ल हजुर डाक्टर साहबलाई ल, नमस्कार। सुनौ सर। नमस्कार। प्रस्तुति धेरै राम्रो रह्यो, धेरै चाहिँ कुराहरू बुझियो। मेरो मेरो आफ्नै प्रब्लम चाहिँ कस्तो भन्दा म 66 इयर्सको मान्छे भएँ। यो मेरो राइट साइडको चाहिँ नि जुन तल लोवर पार्टको राइट साइड हजुर त्यो चाहिँ हड्डीको बिचमा भागमा होइन कि राइट साइडपट्टि हजुर त्यस्तोमा चाहिँ जस्तो पेन भएर म कन्टिन्यू चाहिँ एक्सर्साइजहरू गर्छु क्या हजुर क्लासहरू झन् 1.5 घन्टा जस्तो गर्छु तर त्यो गर्दाखेरि चाहिँ त्यति हुँदैन। जब अब रेस्ट भयो अनि बस्यो यताउता यस्तो पढ्ने हो भने त म ब्याङ्कमा काम गरेर रिटायर्ड भएको मान्छे बढी टेबल वर्क भएर नि हो कि राइट साइड चाहिँ नि मेरो पेन भइरहने के डाक्टर साहब देखाउँदाखेरि मैले अघि एउटा कन्डिसन देखेको थिएँ फाइब्रोमाइल्जिया भनेर राइट साइडतिर मसलको मात्रै पेन हो त्यो फैलिएर अन्त कतै गएको छैन जसलाई रेडिएसन भन्छ रेडिएटबाट अन्त कतै गएको छैन एक ठाउँको लोकल पेन हो भने चाहिँ नि त्यो फाइब्रोमाइल्जियाको पेन हुनसक्छ है। जेनरली नसाको दुखाइ अथवा ढाडको दुखाइ चाहिँ नि अलिकति रिफर्ड हुन्छ अर्कोतिर पनि जान्छ कि त्यसले एक ठाउँको लोकलाइज पेन छ राइटतिरको भने चाहिँ नि त्यो मस्कुलर पेन अथवा मसल र बोन मसल गएर बोनमा टाँसिने ठाउँ जुन हुन्छ जङ्सन ओसियो मस्कुलो ओसियो जङ्सन भन्दा मसल र बोनको जङ्सन त्यहाँ भएको समस्या हुनसक्छ। त्यसलाई सामान्य अब कन्जर्भेटिभ मेजर्सहरू तातोले सेक्ने चिसोले सेक्ने अथवा त्यही एक्सर्साइजहरू गर्दाखेरि जान सक्छ। त्यो गरेर पनि गएन भने अब एकचोटि हेर्नै पर्ने हुन्छ त्यसको पेनको रियल सोर्स कहाँ हो भन्नको लागि। हस् थ्याङ्क यू डाक्टर साहब। एउटा हाम्रो कल्याण पन्तज्यूले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि जानिटेन पेप्जेन्टेन र एसएड भन्ने औषधि कस्ता औषधिहरू हुन्? मेफिन्डिन जानिड पेप्जेन र एसएड भन्ने ज्यानिड भनेको अब त्यसको उसको नाम यो ज्यानिड भनेको मोस्ट लाइकली टिजानिडिन जस्तो लाग्छ मलाई है। यो चाहिँ के भने कमर्सियल नाम भयो त्यसको फार्माकोलोजिकल नेम भन्छ अथवा केमिकल नेम भयो भनेदेखि औषधि यही हो भनेर भन्न सक्छु। तर ज्यानिड भनेको जहाँसम्म लाग्छ मलाई यो चाहिँ नि टिजानिडिन हो। यसले चाहिँ नि मसल एकदम कसिएको छ मसल स्प्याजम भएको छ भनेदेखि त्यसलाई नरम बनाउन खुकुलो पार्न मद्दत गर्छ जस्तो लाग्छ र मसल स्प्याजमको कारणले भएको पेन हो भनेदेखि दुखाइ हो भनेदेखि यसले अलिकति मसललाई रिल्याक्स गरेर दुखाइ कम गरिदिन सक्छ। र अर्को जुन नाम भन्नुभयो त्यो औषधिको त्यो नाम चाहिँ नि केमिकल नाम नभइकन मलाई भन्न गाह्रो पर्छ त्यो चाहिँ नि। यहाँ कल्याण ज्यूले पन्तज्यूले त्यसको औषधि छ भने भित्रको हेरेर त्यसको कम्पोजिसन हेरेर लेखिदिनु भयो भने चाहिँ नि अनि उहाँले बताउन सक्नुहुन्छ किनकि कमर्सियल नेम धेरै हुन्छ चाहिँ बताउन गाह्रो हुन्छ आफूलाई चाहिँ नि प्रयोग नभएको औषधि पऱ्यो भने। अनि अर्को यहाँ गोविन्द शर्माज्यूले चाहिँ नि के सोध्नु भएको रहेछ भने यस्तो चाहिँ नि बोन यो जुन समस्याको बारेमा आज छलफल गर्यौँ त्यसको कम गर्नलाई कुनै खानासँग पनि कुनै सम्बन्धित छ कि एभोइड गर्नुपर्ने? खानासँग डाइरेक्ट सम्बन्ध त्यस्तो केही छैन तर खानाले ओबेसिटी गरायो भने ओबेसिटी भने मोटोपन अत्याधिक मोटोपनले पनि मेकानिकल ब्याक पेन गराउन सक्छ। त्यसैले अब मोटाउने खानेकुरा खानु भएन। अब त्यो बाहेक अब खानपिनकै कारणले भनौँ न जुन ब्यालेन्स डायट भएन इम्ब्यालेन्स डायटको कारणले हुन सक्ने
समस्याले हुन सक्ने अर्को भने डिजेनरेटिभ प्रब्लम भनौँ न। यदि हामीले सही मात्रामा हामीलाई चाहिने क्याल्सियम फस्फेटहरू मिनरल जुन भन्छौँ सही मात्रामा हामीले खाएनौँ भने चाहिँ नि तिनीहरू कमीले क्याल्सियम फस्फेट अथवा कुनै भिटामिनको कमीहरू जुन भिटामिन B12 भन्ने हुन्छ पाइरोडक्सिनहरू हुन्छ कतिपय हामीलाई अब सानो मात्रामा तर अति आवश्यक तत्त्वहरूको कमीले गर्दाखेरि भने नि बोन खिने बोन सुक्ने डिमिनरलाइज हुने भनौँ न बोनमा जति हुनुपर्ने मिनरल रासायनिक पदार्थ मिनरल रसायन त भन्छ होइन रासायनिक तत्त्व हो त्यति नभएर बोन कमजोर भयो भनेदेखि ब्याक पेनहरू हुनसक्छ। त्यो सेन्समा डायटको रिलेसन भयो होइन भनेदेखि डाइरेक्ट नर्मल हामीले खाइराख्ने डायटको खासै सम्बन्ध छैन। त डायट ओभरवेट हुने गरिकन खाइयो भनेदेखि त्यसले मेकानिकल ब्याक पेन गराउन सक्छ र सन्तुलित आहार भएन हामीलाई चाहिने तत्त्वको कमी भयो भनेदेखि त्यसले बोन डिजेनेरेसन गराएर अथवा नर्भ डिजेनेरेसन गराएर पेन हुन सक्छ। सर उषा अधिकारी म्याडमले चाहिँ नि सोध्न चाहनु भएर छ गरिदिउँ त। हुन्छ म्याडम अनम्युट। ओके यो मैले एसिक्लोफेनेक भन्ने देखेँ एसए के भन्ने औषधि लेखेको एसिक्लोफेनेक भनेको यो चाहिँ नि दुखाइ कम गर्ने औषधि नै हो। हामी यसलाई मेडिकली नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी ड्रग भनेर NSAID भनेर भन्छौँ। यसले चाहिँ नि स्टेरोइड होइन तर यसले इन्फ्लामेसन पनि कम गर्छ पेन पनि कम गर्छ। यो चाहिँ नि नयाँ जेनेरेसनको भनौँ न एसिटिक एसिड के भन्छ एउटा पेन किलर है भनौँ न यसलाई पेन किलर एनाल्जेसिक्स र एन्टी इन्फ्लामेटरी। यसले पेन कम गर्नुको साथसाथै सुजनलाई पनि कम गर्छ है। त्यसैले यसलाई हामी नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी एजेन्ट भन्छौँ न NSAID। एसिक्लोफेनेक त्यही हो यो डाइक्लोफेनेक पछिको जेनेरेसन हो। अब फार्माकोलोजिकल कम्पनी फार्मास्युटिकल्सले क्लेम गर्दाखेरि चाहिँ डाइक्लोफेनेक भन्ने जुन औषधि भोल्टेरान भोभेरान नाममा पाउँथ्यो त्यसले भन्दा यसले कम ग्यास्ट्रिक गराउँछ ग्यास्ट्रिक जुन हाइपर एसिडिटी हो गराउँछ भनेर भन्छन्। तर यो औषधि यस्तो किसिमको औषधि कुनैले पनि ग्यास्ट्रिक चाहिँ गराउँछ नै। त्यसैले खाली पेटमा लिनु हुँदैन यो औषधि। उषा म्याडम हजुर उषा म्याडमको उषा म्याडम ल उषा अधिकारी म्याडम प्रश्न भयो सुनिरहेको छु तर प्रश्न सुनिन। बोलो म्याडम बोलो भिडियो छ भने भिडियो पनि अन गरेर बोल्नु। साह्रै राम्रो प्रस्तुति सरको। मलाई चाहिँ एउटा के प्रब्लम भएको छ भने नि सर हजुर भन्नु त्यति राम्रो त आएको छैन ल भन्नु। 15 सुन्दिएन कहिले नबुझेको हुँदा चाहिँ 81 दुईटै हुँदा क्वेसन सुनिएन म्याडमको चाहिँ केही समस्या छ लगअप गरेर फेरि अन गर्नु त चाहिँ आवाज सुनिएन है कि। अनि अरू अघिकोमा चाहिँ नि पेप्जेन भन्ने औषधि सेराटियोपेप्टिडेज भन्ने औषधि चाहिँ नि रहेछ पेप्जेन 10 भन्नेको यो चाहिँ नि इन्जाइम हो एक प्रकारको। यो सेराटियोपेप्टिडेज भन्ने औषधि सम्भवतः यो पेटको गडबड भएको बेलामा पाचन शक्ति कम भएको बेलामा दिन्छन् जस्तो लाग्छ मलाई। यो चाहिँ नि ग्यास्ट्रोइन्ट्रोलोजिस्टहरूले बेसी प्रयोग गर्छन्। यो न्युरोसर्जनको हिसाबले मैले प्रयोग गर्नु नपर्ने औषधि भएर यो विषयमा मलाई धेरै थाहा चाहिँ भएन। ल अर्को हप्ता हाम्रो ग्यास्ट्रोइन्ट्रोलोजिस्टलाई ल्याउँदैछौँ त्यो दिन चाहिँ नि सरलाई चाहिँ नि यो प्रश्न राख्नु होला। अर्को हप्ता चाहिँ आउँदै हुनुहुन्छ उहाँ है त हस्। ल अनि अब
अर्को हाम्रो चाहिँ नि जायेश्वर चापागाईजीले प्रश्न सोध्न चाहिँ नि ह्यान्ड रेज गर्नु भएर छ, हात उठाउनु अच्छा। भएर छ। ल अनम्युट गर्नु जायेश्वरजी। हजुर नमस्कार नमस्कार। यहाँहरू सबैलाई। सबैभन्दा पहिला डाक्टर साहबलाई चाहिँ नि धेरै धन्यवाद। अत्यन्तै सरल र सबैले बुझ्ने शैलीमा चाहिँ नि यसरी विशेषज्ञले नै यो प्रकारको चाहिँ नि प्रस्तुतिकरणको लागि समय उपलब्ध गराइदिनु भयो। समय र साथको लागि धेरै धन्यवाद छ। साथसाथै आयोजकज्यूहरूलाई पनि धेरै नमस्कार। मेरो सानो जिज्ञासा के छ भने म आफै पनि यो वैशाख 12 को चाहिँ नि सर्भाइभर हो। ओके। डाक्टर साहब मेरो चाहिँ नि यो 72 सालको भूकम्पको मेरो चाहिँ नि यो D12 अथवा T12 के भन्छ कम्प्रेस फ्र्याक्चर हो। मलाई चाहिँ नि लगभग त्यति बेला मैले फिजियो कन्टिन्यू गरेँ, त्यसले मलाई निकै लाभ भयो। अघि डाक्टर साहबले भने जस्तो 79.9 डेफिनेटली, किनभने म त्यसको चाहिँ नि एउटा चाहिँ नि भुक्तभोगी नै भएको हुनाले फिजियो भनेको त्यो भन्दा नि भन्न मिल्छ भने अझै बढी नै रहेछ। तर आजकल चाहिँ नि मैले के गर्छु भने अलिअलि दुख्यो भने चाहिँ नि महिनामा 3-4 पटक मात्रै फिजियो गर्ने गरेको छु, त्यो पनि 10-15 मिनटको नै हो। त्यसले पनि लाभ लिइरहेको छु मैले। अनि मेरो यो पेन नहुँदाखेरि अब अलि अल्छी पनि लाग्दो रहेछ। कहिले कहिले दुख्यो भने जुन बेला दुख्छ 2-3 दिन कन्टिन्यू गर्ने, अनि त्यसले मलाई एक महिना जति धकेल्छ। त्यो चाहिँ अब मैले यो फिजियोलाई कसरी लिउँ हजुर? अब यो अहिले त 4-5 वर्ष भयो, सुरुको 1 वर्ष त राम्रोसँग गरेँ, त्यस पछाडि अब सबै उसहरू गरिन्छ। अलिकति यसमा डाक्टर साहबको चाहिँ नि हुन त डाक्टर साहबले सधैँ जीवन पद्धति नै बनाउने भन्नुभएको छ हजुरले। अथवा मलाई इजी फिलै छ भने मैले केही समय त्यो विषयमा सम्झिँदै गाह्रो पर्यो भने फिजियो गर्ने हो कि अथवा हैन रेगुलर ह्याबिटै बनाउनलाई। हजुर रेगुलर ह्याबिटै बनाऊ हजुर, किनभने दाँत मल्न त छोडिँदैन हजुर कि त्यो फिजियोथेरापी गर्ने किन छोड्ने? हजुर हैन, भोकै बस्न सकिँदैन, डेली खाना खाइन्छ, खाना खान छोडिँदैन। सही तरिकाले बाँच्नको लागि त्यो फिजियोथेरापी किन नगर्ने? एउटा ल ठिक छ हजुर। अब डाक्टर साहबबाट यो पाएपछि म अब कन्टिन्यू गर्छु यसलाई। अर्को अलिकति केही नउचाल्ने भनेको थियो भन्न त, तर बिचमा केही थिएन। आजकल यसो केही उचाल्यो 10-12 केजीको कहिले कहिले झोला उचालिन्छ, त्यस्तो हुँदा घाँटीतिर अथवा हाततिर दुखेको जस्तो फिल हुन्छ। यो मैले उचाल्न नहुने रहेछ कि डाक्टर साहब के रहेछ अलिकति? अब D12 को कम्प्रेसन फ्र्याक्चर, वेज फ्र्याक्चर थियो भनेदेखि त्यसले हात त दुखाउँदैन। हात दुखेको कारण चाहिँ नि त्यो ढाडमा लागेको चोटलाई दिँदै नदिउँ, अरू कारणले केही दुख्यो होला। र अब चोट लागेको 5 वर्ष भइसकेको छ भनेदेखि तपाईँको हड्डी कम्प्लिटली सम्पूर्ण रूपले निको भइसकेको हुनुपर्छ। फ्र्याक्चर त्यो त म ढुक्क छु हजुर। कुनै काम गर्न नहिचकिचाए हुन्छ। हजुर एकदम खुसी लाग्यो डाक्टर साहब। हस् हजुर, नमस्कार। नमस्कार। अर्को एउटा प्रश्न छ भन्नुभएको छ हाम्रो गुप्त बहादुर श्रेष्ठ सरले। ल प्रश्न राखौँ। त्यसपछि शालिक डङ्गोल पनि हुनुहुन्छ सर। शालिक डङ्गोल देखाछु हजुर। नमस्कार डाक्टर साहब। नमस्कार। मैले मेरो वाइफलाई चाहिँ यहाँ नजिकै राखेको छु। वाइफको प्रब्लम हो, अनि मैले वाइफको प्रब्लम के भने डाक्टर साहब अहिले चाहिँ 2टा कुरा राखेँ मैले। अहिले अब लामो कुरा नराखौँ। एउटा चाहिँ मेजर प्रब्लम भनेको चाहिँ कमोडमा बसे पनि प्यानमा बसे पनि दिशा बस्दाखेरि चाहिँ वा पिसाबले बढी च्यापेर पिसाब बस्दाखेरिको अवस्थामा पिसाब आयो अथवा दिशा आयो भन्ने अवस्थामा चाहिँ त्यो खुट्टाको औँलासम्म चाहिँ झमझम गर्ने, हातमा पनि पुरै यो झमझमाउने, सिलिक हान्ने। अनि त्यो जब दिशा पिसाब रिलिज भएर जान्छ अथवा दिशा पिसाब हालिन्छ, त्यसपछि त्यो पहिलाको जुन चाहिँ सिटी गर्ने हो त्यो चाहिँ कम भएर जाने भनेर को कति अब 1.5-2 महिना भयो। अब यसलाई चाहिँ त्यति बढी चाहिँ उसमा नलिएको, तर अब यो भइरहेकै समस्या छ। हजुरको कुरा सुन्दाखेरि अलिकति इन्भेस्टिगेसन गर्नु पर्ला। कारण उहाँ दिशा गर्दाखेरि अथवा पिसाब गर्दाखेरि बस्दाखेरि प्यानमा बसे पनि त्यो के हुन्छ, इन्ट्रा एब्डोमिनल प्रेसर हुन्छ। हामी पेटभित्रको प्रेसर बढाउँछौँ कि त्यो पुस गर्नलाई, पिसाब फेर्नलाई पनि दिशा गर्नलाई पनि अलिकति कन्छौँ नि। यो कनाइको कारणले हाम्रो पेटभित्रको प्रेसर बढाउँछौँ। त्यो पेटभित्रको प्रेसर बढाउनुको मतलब चाहिँ नि हामीले
स्पाइनल क्यानल भित्रको प्रेसर पनि बढाउनु हो। हजुर यो कसरी बढाउँछौँ भन्ने कुरा डिटेलमा अहिले टाइम लाग्छ त्यो बुझाउनलाई पनि, तर जो पेटको प्रेसर बढाउनु अथवा छातीको प्रेसर बढाउनु है, खोक्नु, हाच्छ्युँ गर्नु भन्नुको मतलब चाहिँ नि हामीले हाम्रो स्पाइनल कर्ड, स्पाइनल कोलम भनौँ न, स्पाइनल कोलम र टाउको भित्रको प्रेसर पनि बढाउनु हो। त्यो प्रेसर बढेको बेलामा हात खुट्टा चारवटै झमझम गर्छ भनेदेखि उहाँको नसामा कुनै प्रकारको समस्या हुन सक्छ। त्यसैले उहाँलाई त एकचोटि जाँचेर हेर्नुपर्ने हुन्छ, किन त्यो यसलाई इग्नोर गर्न मिल्ने खालको समस्या भएन यो। हजुर ल गुप्तबहादुर सरले डाक्टर साहबको चाहिँ नि भेट्न भन्नुभएको छ, वीर हस्पिटलमा र ह्याम्समा चाहिँ नि उपलब्ध हुनुहुन्छ। अब अनुकूल चाहिँ नि गराएर चाहिँ नि डाक्टर साहबलाई भेट्नु भएको हुन्छ। थ्याङ्क यू। यहाँ म्याडमले चाहिँ म आफै केही बोल्छु भने भन्न थाल्नुभयो, ल बोल्नुहोस् त। हजुर ए ल हस् हस् ल राख। नमस्कार। नमस्कार। मेरो सुरुमा यो लेफ्ट साइडको खुट्टा बुढी औँठामा सिल्का हान्यो, त्यो टोयलेट बस्दाखेरि पहिला सुरुबाट हुँदाखेरि त्यसरी खुट्टामा सिल्का हानेर अनि आत्तिएँ म, खुट्टा मिच्दै टोयलेट बस्दै गरेँ। अनि गर्दा गर्दा अनि पछि हातमा हुन लाग्यो, अनि दुइटै हातमा मिच्छु, यसरी कडाक कुडुक पारेर मिच्छु, त्यो टोयलेट बस्छ आत्तिन्छु, सिलिक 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 हुन्छ यो हात। अनि अहिले खुट्टामा हुन कम भएछ, तर यो हात दुइटै त्यो जुन पिसाब गर्न चापेको बेला पिसाब गर्दाखेरि पनि यो हातमा सिलिक सिलिक गर्छ। अनि दिशा गर्न पर्दा अब दिशा आउन लाग्यो भनेपछि अनि यो हात पहिले सुरुदेखि नै हातमा सिलिक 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 हुन थाल्छ। अनि मलाई त्यो हात मिची मिची बस्छु, म यसरी मार्दै बस्दै गर्छु। ओके, त्यसो एकचोटि त्यो त्यसले के दर्शाउँछ भन्दाखेरि प्रेसर परेको बेलामा नसामा प्रेसर पर्छ, जसको कारणले त्यो देखिएको। एकचोटि जाँचेर त हेर्नुपर्छ, यो सिरियस प्रब्लम केही होइन भनेर स्योर हुनको लागि एकचोटि जाँच्नु त पर्छ। डाक्टर साहबलाई ह्याम्स हस्पिटलमा भेट्न पाइयो त्यसो भए? वीर हस्पिटलमा सोमबार र बिहिबारमा हुन्छु। जस्तै भोलि म 11 बजेपछि ओपिडीमा हुन्छु, बिहिबार पनि 11 बजेपछि हुन्छु। त्यो बाहेक इभिनिङमा वीर हस्पिटल सकिसकेपछि 4:30 बजीतिर म ह्याम्समा आएको हुन्छु भनौँ न। थ्याङ्क यू डाक्टर साहब। हस् हस् हस्। अब चालिक डङ्गललाई भन्ने हजुर नमस्ते। नमस्ते। मेरो चाहिँ एकचोटि के भएको थियो भन्दाखेरि म मेसमा बसिरहेको थिएँ, पछाडि बोलाइएको थियो र दायाँ साइडबाट मैले अकस्मात यस्तो फर्किँदाखेरि चाहिँ त्यहाँ यो करङको साइडमा, करङको वरिपरि चाहिँ पेन भएको थियो 3 महिना जति अगाडि। अनि मेरो ब्याक पेन पनि थियो, मैले देखाएर एक्सर्साइजहरू पनि गरिरहेको थिएँ डाक्टर साहबले भन्नुभएको जस्तै। तर अहिले यो पछिल्लो दुखाइ चाहिँ नयाँ हो र यसरी दायाँ अकस्मात मोड्दाखेरि जुन मसल्स पेन भयो कि जस्तो लागेको थियो, कसरी अर्थात् त्यो करङमै क्र्याक भयो के भयो थाहा भएन। त्यो अलिक निको जस्तो हुन्छ, फेरि पनि पेन हुन्छ, त्यसैले के भएर होला, के गर्नु पर्ला भनेर एकचोटि। अब यो तपाईँले भने जस्तै एक्सट्रिम मुभमेन्टमा मसल टियर हुनसक्छ, एक्सट्रिम मुभमेन्टमा हड्डीहरू कुचिन सक्छ, नसकिने होइन। हजुर, त्यो हो भनेदेखि मसल टियर भएको अथवा बोनमा भएको हो भने पेन चाहिँ लामो समयसम्म रहनुपर्ने र पेन चाहिँ अलिकति खटाउन नसक्ने खालकै हुनुपर्ने हो। खटाउन सक्ने खालकै पेन मात्रै थियो भने चाहिँ नि अब सायद त्यो मसल स्प्रेन मात्रै हो कि? हजुर, फेरि यो सुरुमा हुँदाखेरि चाहिँ सुत्दाखेरि आराम हुन्थ्यो, अहिले चाहिँ उठेर यताउति गर्दाखेरि त्यति पेन भएको फिल हुँदैन, तर सुत्दाखेरि यो के अरे वान साइडबाट अर्को साइडमा यसो गर्दाखेरि दुख्ने गर्छ अहिले चाहिँ। त्यो पेन त्यही त फाइब्रोमाइल्जियाको पेन हुनसक्छ। एक्चुअली मैले अघि दिएको स्लाइडको पोइन्टहरू एक्चुअली हेर्नुहोस्। हजुर, त्यो पोइन्टसँग मिल्छ भनेदेखि त्यो फाइब्रोमाइल्जियाको पेनै मात्र हुनसक्छ। हजुर, त्यसको लागि के गर्दा एक्सर्साइज अथवा के ट्रिटमेन्टको लागि के गर्नु? त्यही भने चिसोले सेक्ने, तातोले सेक्ने, जसले गर्दा कम्फर्टेबल हुँदै भएन भनेदेखि नि औषधि पाइन्छ। हजुर, त्यो औषधि चाहिँ एकचोटि डक्टरलाई भेटेरै लेख्नु राम्रो हुन्छ। हजुर हजुर, डाक्टर साहबको चाहिँ ह्याम्समा छ भन्नुभयो? हजुर,
ए हुन्छ डाक्टर साहब, म ह्याम्समा कन्ट्याक्ट गरेर ह्याम्समा मात्रै होइन, म वीर अस्कुलमा पनि छु। ए बिरसमा यो जुम मिटिङ यसरी गरेको बेला ह्याम्सको एडभर्टाइज गर्नलाई होइन। ए हजुर त्यो मैले फिल गरेँ हजुर सर। हुन्छ हुन्छ, हस्, थ्याङ्क यू। और गुप्तबहादुरको प्रश्न भनेर आई हेभ अ क्वेसन भनेर गुप्तबहादुर लेखेको देखाएको थिएँ मैले। के भएको छैन त्यो दिनभरि हेरेर पुगेन। हजुर हजुर, यता कृष्ण सरले पनि उठाइराख्नु भएको छ, टिकाराम रेग्मी सरले पनि उठाइराखेको छ। कसलाई भन्नु? ध्रुव सरको के भयो? ध्रुव सरको अनम्युट गरे मैले। टिकाराम सर राख। हजुर ल टिकाराम सर। हजुर हजुर नमस्कार। डाक्टर साहबलाई पनि नमस्कार। नमस्कार नमस्कार। आयोजक सरहरूलाई पनि नमस्कार। म मेरो बिरामीलाई यहाँ अगाडि राखेर म्याडमलाई यहाँ अगाडि राखेर मैले केही कुरा एउटा समस्या छ त्यसमा म सहयोग चाहन्छु। म चितवनमा बस्छु। हजुर। यो समस्या के थियो भने म्याडमको घुँडा दुख्थ्यो। हजुर। अर्थोको डाक्टर साहबहरूलाई देखाउँदा उहाँहरूले यो इन्जेक्सन लगाउनु पर्ने, पानी तान्नु पर्ने, त्यहाँ अरू के गर्नुपर्ने भन्नुहुन्थ्यो। त्यो हामी चाहिँ एउटा स्रोतले गत वर्ष यो लेजर थेरापीले चाहिँ नि यो निको हुनसक्छ भनेर हामी जावलाखेल पुग्यौँ। त्यहाँ डाक्टर सुशीला वैद्यकोमा त्यो ट्रिटमेन्ट गर्न लागेपछि तेस्रो राउन्ड गरेपछि अलि राम्रो भयो। अहिले उनी हिँड्न सक्ने अवस्थामा छिन्। तर त्यो कोरोनाको प्रकोप आएपछि हामी फेरि त्यहाँ जान सकेनौँ र अहिले त्यसै बसिरहेछौँ। त्यो दुखाइ चाहिँ अलिकति बढ्न लागेको छ। अब डाक्टरसँग एउटा राय लिन खोजेको, हामीले के गर्नु उपयुक्त होला? अर्थोको डाक्टर साहबलाई नै भेट्नु उपयुक्त होला? घुँडा खिने समस्या नै हो त्यो, डिजेनरेटिभ। हजुर। अब यसको लागि चाहिँ नि उमेर कति भयो उहाँको? फिजियो अर्थात् लेजर थेरापीमै जानु उपयुक्त होला। फिजियो अन्त लेजर थेरापी भन्दा पनि फिजियोथेरापी चाहिँ नि बढी उपयुक्त हुन्छ जस्तो लाग्छ। कारण त्यो फिजियोथेरापी पनि क्वाड्रिसेप्स ड्रिल भन्ने एउटा एक्सर्साइज हुन्छ जुन चाहिँ नि नीलाई भनौँ न घुँडालाई बलियो बनाउने एक्सर्साइज हो फिजियोथेरापी। अब सामान्य भाषामा एक्सर्साइजै भन्न पनि हुन्छ, तर फिजियोथेरापी, फिजियो भनेको थेरापी भनेको ट्रिटमेन्ट उपचार हो, फिजियो भनेको फिजिकल तरिकाले है त। सर एउटा कुरा मैले अलिकति प्रश्न राख्न अलिकति कन्फ्युज भयो कि होइन, घुँडामा समस्या भयो र हामी त्यो डाक्टर साहब कहाँ गएपछि उहाँले के भन्नुभयो भने यो समस्या घुँडाको होइन, तपाईँको ढाडमा समस्या हुनसक्छ भनेर त्यहाँ एक्सरे गर्न लगाउनु भयो। एक्सरे गरेपछि हाम्रो त्यो L5 र L6 मा समस्या देखियो। L5S1 भनौँ न, L5S1 मा समस्या देखिन सक्छ। हजुर। अब त्यो समस्या हो भने कस्तो किसिमको समस्या, त्यो त मैले एक्सरेहरू हेरेपछि, एमआरआईहरू गराएको छ भने एमआरआई हेरेपछि म भन्न सक्छु त्यो घुँडाको दुखाइ त्यहाँको कारणले भएको। जेनरली L5S1 भन्ने त्यो दुईटा लेभलको बिचमा भएको समस्याले घुँडामा दुख्दैन है। घुँडामा दुखाइ र उहाँको उमेर सोधेको थिएँ मैले, उमेर कति? उमेर 55। तर अर्थोपेडिक सर्जनहरूले पानी जमेको छ भने पानी तान्ने र घुँडामा इन्जेक्सन लगाउने गरेको थियो। गरेको छैन। गर्नुपर्छ गराएनौँ। हजुर गराएनौँ। गर्नुपर्छ भन्थे भन्नु भएन? गर्नुपर्छ भन्नुहुन्थ्यो। मलाई त्यही त त्यो घुँडा खिएकै दुखाइ हो कि जस्तो लागिरहेछ। तर अहिले त्यो ढाडमा थेरापी दिएपछि 3 राउन्ड त गरियो। 3 राउन्ड चाहिँ हामीले 3 हप्ता भनौँ न पटक पटक गरेर थेरापी गरिसकेपछि त धेरै राम्रो भयो, राम्रो भइरहेको थियो। गत सालको पुस मेरो राय यदि नसा ढाडमा नसा थिचिएर अथवा नसा च्यापिएर खुट्टा दुखेको हो भनेदेखि त्यो लेजर थेरापीले निको नपारिकन त्यो प्राकृतिक रूपले आफै निको भएको
मैले अघि मेरो प्रस्तुतिमा पनि भनेको थिएँ कि त्यो डिस्क प्रोल्याप्स भएर खुट्टामा जाने जुन दुखाइ हो केही पनि नगरे पनि औषध नदिए पनि 4 देखि 6 हप्तामा निको हुन्छ है। त्यसैले त्यो थेरापीलाई क्रेडिट दिनुभन्दा अगाडि हामी के पक्का हुनु पर्यो नि के त्यो सही नसाकै दुखाइ थियो त, नसा च्यापिएर थिचेर दुखेको थियो त, जुन चाहिँ नि साधारण एक्सरेले देखाउँदैन। त्यो हेर्नको लागि हामीले जाँच्दाखेरि थाहा पाउँछौँ कुन चाहिँ नसा कुन ठाउँमा थिचिएको छ भनेर। तर त्यसलाई प्रमाणित गर्ने एउटै मात्रै उपाय त इमेजिङ, त्यो पनि एमआरआई गरेर मात्र भन्न सकिन्छ। लेजर थेरापीले सुधार कसरी गर्यो होला भन्दा त भने नि प्राकृतिक रूपले कि त त्यो नसामा आफै सुधार भयो, किनभने त्यो लेजर थेरापीबाट आउने जुन लेजर रे हो त्यो रेले नसालाई काउन्टर इरिटेसन भन्छौँ। जसरी हाम्रो शरीरमा कुनै ठाउँमा हामीलाई चिलायो भनेदेखि त्यो चिलाएकोलाई रिलिफ गर्न हामी के गर्छौँ, कनाउँछौँ। चिलाउनु भनेको दुखाइ जस्तै एउटा इरिटेसन हो, कनाउनु भनेको चाहिँ नि काउन्टर इरिटेसन भन्छौँ हामी त्यसलाई, है त, त्यो रिमेडी हो। त्यस्तै लेजरले काउन्टर इरिटेसन गरेर त्यो पेनलाई मास्क गरेको भएदेखि म भन्न सक्दिनँ, होइन भनेदेखि लेजर थेरापीले नसाको दुखाइलाई कम पार्छ, लेजर थेरापीले नसाको दुखाइ जान्छ भन्नु चाहिँ नि यो सम्पूर्ण रूपले म त अन्धविश्वासै भन्छु। यो साइन्टिफिकल्ली प्रुभ गर्न सक्ने मैले थाहा पाएकोमा कुनै आधार छैन। ओके, हस् डाक्टर साहब, यो मलाई पनि यसले चाहिँ धेरै सपोर्ट गर्यो। डाक्टर साहबलाई धन्यवाद छ। उनले केयरफुल हुनुपर्ने कुरामा के कुरामा केयरफुल हुनु पर्ला अलिकति? होइन, नसा च्यापिएको ढाड दुखेको छ, नसा च्यापिएकै छ भन्ने हो भनेदेखि पहिले भने सुरुमा अब डिस्क प्रोल्याप्स भएर भएको छ भने त हामी सुरुमा हेभी वेट लिफ्टिङ नगर्नु, धेरै बेन्डिङ नगर्नु, अनि त्यही फिजियोथेरापी, हजुर, ब्याक मसल स्ट्रेन्थनिङ एक्सर्साइज जुन मैले अघि देखाएको थिएँ त्यो एक्सर्साइज गर्नु भनेर भन्छौँ होइन। र धेरै बेन्ड भएर काम नगर्ने, कुप्रेर काम नगर्ने। हस्, अब धन्यवाद। टिकाराम सरको चाहिँ जिज्ञासा पुरा भयो होला। हस्, अब कृष्ण अयर सरको चाहिँ एउटा प्रश्न छ, त्यसपछि हाम्रो प्रश्नहरू सकिया जस्तो लाग्छ अनि हामी चाहिँ उ गर्छौँ। ल कृष्ण अयर सर। हजुर डाक्टर साहब नमस्कार। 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 यो सरलाई मैले के भने म पनि ढाडको बिरामी हुँ। हजुर। अब मसँग चाहिँ यो झन्डै 18 वर्ष अगाडि जनवरी 2003 को मसँग एउटा एक्सरे छ। त्यो एक्सरेको रिपोर्ट ओपिनियन मात्र मैले सरलाई पढेर सुनाउँदाखेरि सबै कुरो छर्लङ्ग हुन्छ होला। हजुर। यो चाहिँ यो माइलोग्राम एक्सरे हो सर। यो माइलोग्राम त्यति बेला एमआरआई आएको थिएन, त्यही भएर माइलोग्राम गर्ने चलन थियो। हजुर। हो सर, यो हो। अब यो ओपिनियनमा के छ भने डिस्क प्रोलेप्स L5S1 with mild disc prolapse L4 L5 with root slab cut off on the left side at the level of L5. ओके, L5 भनेपछि हजुरको दुईटा लेभलमा L5S1 र L45 दुईटै लेभलमा डिस्क प्रोल्याप्स रहेछ। त्यो मध्ये L45 को लेभल चाहिँ नि लेफ्ट साइडको सिम्पटोमेटिक रहेछ, जसलाई चाहिँ नि त्यो डिस्कले थिचेको रहेछ भन्ने थाहा भयो। हजुर। त्यो पेन पनि त्यति बेला लेफ्ट लेग नै पेन थियो होला, लेफ्ट लेगमा पेन थियो होला। यति पेन भयो डाक्टर साहब, त्यो त असह्य पेन हुँदो रहेछ। अनि त्यो खुट्टा तान्नु पनि नमिल्ने, हिँड्नु पनि नमिल्ने, झन्डै म त अब हिँड्नै सक्दैन कि भन्ने जस्तो अवस्थामा पुगेको थिएँ। त्यो पेन जति बेला हुन्छ त्यति बेला चाहिँ असाध्य नै पेन हुन्छ। हजुर। अब मैले चाहिँ अब त्यो उपचारको क्रममा एउटा डाक्टर साहबले चाहिँ अपरेसन गराउनु पर्छ भन्नुभयो र अपरेसनको तयारी पनि भयो, तर मैले अपरेसन गराएन। हजुर। र अर्को डाक्टर साहब कहाँ गएपछि उहाँले चाहिँ एउटा फिजियोथेरापी र 1-2 हप्ता खाने कुनै औषधि दिनुभयो र त्यो औषधि भन्दा पनि थेरापीले चाहिँ ठिक भयो कि जस्तो लाग्यो मलाई। सही हो। त्यो हुँदै गर्दा अब केही सावधानी अपनाउनु पर्ने पनि थियो। त्यो जम्मै मैले अहिलेसम्म अपनाइराखेको पनि छु। फिजियोथेरापी कन्टिन्यू गर्नु पर्यो।
हजुर अहिले मलाई समस्या के भइरहेछ भने त्यही बायाँ खुट्टामा अब मैले हिँड्दा हिँड्दै यो गोरीगाँठा मुनि कहीँनिर अलिकति पनि ब्यालेन्स बिग्रियो, अलिकति उच्चो निचोमा पर्यो भने म चाहिँ झन्डै झन्डै लड्ने जस्तो अवस्था हुन्छ र त्यो खुट्टो मर्किएको जस्तो पनि मलाई अनुभव हुन्छ। यो पटक पटक भइरहन्छ फेरि। र मैले यो रोमाक्सियल भन्ने एउटा तेल मालिस गर्छु। हजुर। अब तर यो त्यसै कारणले हो कि अथवा चाहिँ अरू कुनै यो समस्या थपिएको हो कि अब धेरै बेर उभियो भने मेरो कम्मर अलिअलि दुख्छ फेरि। अरू कुनै समस्या पनि हुनसक्छ है। यो डिस्क प्रोल्याप्स भन्यो नि, ट्रिटमेन्ट नगरिकन त्यतिकै छोडिदिनु निको त हुन्छ निको त हुन्छ मैले भने अघि पनि भनेको थिएँ। त्यो निको त भयो, तर त्यो प्रोल्याप्स डिस्क त्यहाँ जहिले पनि बसिरहेको कारणले गर्दाखेरि त्यो नर्भलाई त्यो नसालाई जहिले पनि इरिटेट गर्दा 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 लङ रनमा चाहिँ नि उयो मैले भनेको थिएँ नि, नसा निस्किने सुरुङ साङ्ग्रो हुन्छ। अनि त्यो साङ्ग्रो भइसकेपछि चाहिँ नसा फेरि थिचिन थाल्छ। अनि थिचेको कारणले अनि त्यही उभिँदा र हिँड्दा खुट्टा गल्ने झमझम गर्ने, विशेष गरी तपाईँको पैताला र पिँडोला देब्रेपट्टिको हिँड्दा र उभिँदा अलि सामान्य भन्दा भनौँ न 10-15 मिनट उभिँदै र 15-20 मिनट हिँड्दैमा खुट्टा गल्ने र झमझम गर्ने, विशेष गरी पिँडोलाको मासु गल्ने र पैताला पोल्ने झमझम गर्ने भयो भने चाहिँ नि सम्भवतः त्यो पहिलाकै असर अहिले देखिन आएको हो, होइन भनेदेखि नयाँ समस्या पनि हुनसक्छ। अनि यो सरले जुन स्लाइडमा देखाउनु भएको एक्सर्साइजहरू थियो त्यो चाहिँ गर्नु त मैले हल्का हल्का त गरिरहेको छु, तर त्यो के हुन्छ त्यसले? जस्तो मकरासन भयो, यो अलि नकारात्मक असर केही पनि छैन। हजुर, त्यसको नकारात्मक असर केही पनि छैन। धेरै दुखेको बेलामा नगर्ने, धेरै दुखेको छ ढाड बज्ने बरु रेस्ट गर्ने, नगर्ने, नदुखेको बेलामा एक्सर्साइज गर्ने। त्यो एक्सर्साइजले केही पनि हानि गर्दैन। अनि यो बेल्ट लाउने हुन्छ नि डाक्टर साहब? यो बेल्ट लाउँदाखेरि लामो समयसम्म बेल्ट लाउनुको मतलब मसल मुभमेन्ट हुन नदिनु हो। मसल मुभमेन्ट हुन नदिनुको मतलब मसललाई कमजोर बनाउनु हो। र लामो समय बेल्ट प्रयोग गर्नुको मतलब ढाडलाई झन् कमजोर बनाएर रोग निको हुन नदिनु हो। फर द टाइम बिङ टेम्पोररी दुखाइ कम गर्न, मुभमेन्ट कम गर्न केही समयको लागि त बेल्ट दिन्छौँ हामी कहिलेकाहीँ। तर लामो समय बेल्ट लगाएर नै दुखाइ कम गर्छु भनेर सोच्नु गलत हो र त्यसले झन् कमजोर बनाउँछ। त्यो नेक बेल्टको पनि त्यही हो? नेक बेल्टको पनि त्यही हो, सर्टेन टाइमको लागि मात्र दिने हो हामीले। हजुर हजुर, हस् हस्, थ्याङ्क यू डाक्टर। ल हामी सर यहाँ एउटा नारायण कृष्ण सर हजुर कसको नारायण कृष्ण सरको प्रश्न रहेछ एउटा, सरले पढ्नुहुन्छ? अब एउटा यो धेरै लामो 7:30 बजे होइन, अब सकिँला। एउटा अब नारायण सरको के छ भन्नुहोस् त? के रहेछ भने हरेक दिन बिहान म ढाड जोड्ने सम्बन्धी नियमित व्यायाम गर्छु, तर चाहिँ नि अब व्यायाम गर्दाखेरि कटकट चाहिँ आवाज आउँछ। सोको कारण के हुन सक्छ, निवारण गर्न सकिन्छ कि भनेर छ आवाज आउने भन्ने। आवाजसँग दुखाइ छ कि छैन? दुखाइ छैन, अब त्यो लेख्नु भएको छैन, लेखाइ मात्र हो त्यहाँ। अब आवाजसँग दुखाइ छैन, त्यो जोड्नी पड्केको जस्तो मात्रै होला, त्यसले केही हानि गर्दैन। तर आवाजसँग दुखाइ पनि छ भने चाहिँ नि त्यो स्टेबिलिटीमा प्रब्लम भएको हुनसक्छ, त्यही भएर एकचोटि हेर्नुपर्ने हुन्छ। तर आवाज आउनुसँग दुखाइ छैन भने त्यो नर्मल हो। जसरी हामी जोर्नी पड्काउँदाखेरि आवाज आउँछ त्यस्तै आवाज मात्रै हुनसक्छ। कारण हाम्रो शरीर त्यो ढाडभरि यति जोर्नीहरू छ कि कुनै पनि जोर्नी पड्किन सक्छ। तर आवाज आउनुसँग दुखाइ छ भने त्यो हड्डी दुईटाको फ्रिक्सनको कारणले पेन भएको हुनसक्छ। त्यो हो भने जाँचेर हेर्नुपर्छ। डाक्टर साहब म यो यसै क्रममा एउटा सोधिहाल्नु, छोटो क्वेसन। यो चाहिँ कहिलेकाहीँ यो मसाज गर्दाखेरि टाउको कपाल काट्दाखेरि हजामहरूले टक्क कहिले गर्न नदिनुस्, घाँटी मर्काउने गर्छन्। नेभर कहिले गर्न नदिनुस् भने। मैले धेरैजना टोटल्ली हात खुट्टै नचलेर प्यारालाइसिस भएर आएको बिरामीहरू थुप्रै भेटेको छु। एउटा त्यो जानकारी। अर्को कुरो, यो चाहिँ जेनेटिक हुन्छ कि हुँदैन? यो चाहिँ जस्तै हात यो चाहिँ बिराम ढाडको बिरामी जेनेटिक हुन्छ कि हुँदैन भने एउटा कन्डिसन मैले भने एङ्काइलोजिङ स्पोन्डिलाइटिस भन्ने एउटा चाहिँ नि जेनेटिक हो, त्यो बाहेक अरू जेनेटिक होइन। ल ल ठिक छ।
अब हामी लगभग बन्द गर्न चाहिँ आजको कार्यक्रम सक्न छौँ। अघि उषा अधिकारीज्यूले प्रश्न चाहिँ नि सोध्दै उहाँको आवाज राम्रो आएन, त्यसो भएर हामीले चाहिँ बन्द गर्नु परेको थियो। उहाँले चाहिँ नि सोध्नु भएको के छ भने 15-20 दिनदेखि मेरो नी पेन भइरहेछ, त्यो नी पेन भएको चाहिँ नि के हो चाहिँ नि भनेर सोध्नु भएको छ। कस्तो खालको नी पेन त त्यही हो नि, घुँडा खिएरै भएको हुनसक्छ। त्यो घुँडा खिएर भएको पेन हो कि होइन कन्फर्म मलाई देख्छु, जाँच्नै पर्यो होइन। अब त्यो अरू कारणले पनि हुनसक्छ, तर सामान्यतया घुँडा दुख्ने, घुँडा आइसोलेटेड घुँडामा दुख्ने हो भने खिएकै कारणले हुन्छ, एजमा चाहिँ नि त। यङ्गर एजमा चाहिँ ट्रमा भयो कि इन्जुरी भयो कि अरू केही भयो कि भन्ने कुरा आउँछ, तर ओल्ड एजमा चाहिँ नि युजली खिएरै हुन्छ। ओके, अब हामी आजको प्रश्नहरू सकेका छौँ। अब पनि हामी लगभग 8 बज्न लागेछ। एउटा पटुका बाँध्छन् नि महिलाहरूले, त्यो कति राम्रो हो? त्यो पटुका बाँध्छन् नि डम्म, त्यो पटुका बाँधेको चाहिँ नि मा यसो छ, पहाडमा जसले भारी बोक्छन् है, भारी बोक्दा पटुका बाँध्नु सही छ, भारी नबोकेको बेलामा बाँध्नु जरुरी छैन। आइमाईहरूले पहाडमा पटुका बाँधेको कारण चाहिँ नि जहाँसम्म लाग्छ उनीहरूको ढाडलाई सपोर्ट दिन्छ त्यसले कि, भारी बोकेको बेलामा इट्स बेनिफिसियल। तर त्यो पटुका भारी नबोकेको बेलामा नि बाँध्दै गर्ने हो भने चाहिँ नि त्यसले अल्टिमेटली ढाडलाई कमजोर त बनाउँछ नै। त्यही त। हस्, थ्याङ्क यू डाक्टर साहब। हस् ध्रुवजी, मेरो 8 बजीदेखिको अर्को इङ्गेजमेन्ट थियो, त्यसैले मैले नचाहँदा पनि यो सेसनबाट छुट्टी लिनुपर्ने बेला भयो। सबै सहभागीहरूलाई धैर्यतापूर्वक सुनिदिनु भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। अब हाम्रो केही त्यस्तो गिरावरमा केही छ भने गरौँ, नभए पनि हामी पनि बिदा हुने। धेरैले अब सुन्नु, तर अब यसमा एउटा सामान्य कुरो हजुर अलिक के गर्नुपर्ने भयो भने सर, ठ्याक्क टाइम चाहिँ हामी क्यालकुलेट गरेर चाहिँ नि कम छोटो प्रश्न सोध्ने भयो भने अरूलाई पनि अवसर हुन्थ्यो भन्ने कुरा अबदेखि। मैले यदि कुनै दिन फेरि प्रस्तुति दिएछु भने म आफूले प्रस्तुति पनि छोटो गरिदिनु पर्ला। थ्याङ्क यू। ठिक छ, प्रस्तुति ठिक छ। प्रश्न चाहिँ अलिकता सबैलाई अवसर, किनभने अरूको पनि हात उठिरहेको थियो होला। ठिक छ, एकदम राम्रो छ। प्रश्न त जायज छन् सबैको। आजको प्रश्न आवश्यक पनि छ, त्यसैले हस्, धन्यवाद।